त्यो फिजिक्स केमिस्ट्री होइन, अनि म्याथ बायोलोजी, अरूको पनि एक्जामहरू हुँदैछ, फाइनेन्सको हुँदैछ, इकोनोमिक्सको हुँदैछ, एकाउन्टको हुँदैछ होइन। र साइन्स फ्याकल्टीको विद्यार्थीहरूले चाहिँ फोन गरेर हामीलाई फिजिक्स केमिस्ट्री एक्जामको लागि, म्याथ एक्जामको लागि केही इम्पोर्टेन्ट क्वेसनहरू भनिदिनुहोस्, बुझाइदिनुहोस्, केही सजेस्ट गर्नुहोस्, आइडियाहरू दिनुहोस् एक्जामको लागि, टिप्स एन्ड ट्रिक्स भनेर भन्नुभएको थियो। त्यसकारण चाहिँ म नवीन भट्टराई, नेपाल अनलाइन स्कुल नन प्रफिट अर्गनाइजेसन को फाउन्डर, म लाइभमा आएको छु र मसँग फिजिक्स र केमिस्ट्री अनि म्याथका इन्स्ट्रक्टरहरू पनि हुनुहुन्छ आज। र म्यानेजमेन्टको लागि हामी फाइनेन्स, एकाउन्ट, इकोनोमिक्स, बिजनेस स्टडी, मार्केटिङको लागि हामी एकाउन्टको ट्रेनर अथवा एकाउन्टको इन्स्ट्रक्टर मेन्टरसँग बसेर हामी लाइभ गर्नेछौँ। र अहिले चाहिँ फिजिक्सको बारेमा आज हामी फिजिक्सको न्युमेरिकल, ओल्ड क्वेसन, मोडल क्वेसन, फिजिक्सको इम्पोर्टेन्ट युनिटहरू, त्यसको क्वेसन्सहरू गर्ने टिप्स एन्ड ट्रिक्सहरू गर्ने तरिकाहरूको बारेमा आज हामी एकदम विस्तृत रूपमा चर्चा गर्नेछौँ। तपाईँहरूले यो लाइभलाई सेयर गर्नु होला आफ्नो साथीहरू माझमा। र केही क्वेसनहरू भए यतापट्टि राइट साइडमा च्याट बक्समा तपाईँहरूले क्वेसनहरू लेख्नुभयो भने हामी त्यसलाई फेरि एकछिनमा अहिलेको फिजिक्सको हाम्रो क्लासबाट हामी व्हाइट बोर्डको क्लासबाट अथवा वाकमबाट हामी त्यो लाइभ गरेर देखाइदिन्छौँ है। र तपाईँहरूले यो लाइभलाई एकदम ग्रुपमा पेजमा सेयर गर्नुहोस् र तपाईँको क्वेसनहरू राइट साइडमा राख्नुहोस्। र म ढिला नगरी, अरू कुरा नगरी, म हाम्रो फिजिक्सका इन्स्ट्रक्टर मेन्टर सत्यम कुमार झा र त्यस पछाडि हाम्रो सुजन सरलाई चाहिँ यो लाइभ हस्तान्तरण गर्छु। र उहाँहरू आएर तपाईँहरूलाई चाहिँ नि कसरी पढ्ने, के गर्ने, कसो गर्ने भनेर टिप्स एन्ड ट्रिक्स दिनुहुन्छ। तपाईँहरू क्वेसनहरू गर्नु होला है त, निर्धक्क भएर क्वेसनहरू गर्नु होला। तपाईँहरूलाई थाहा छ नेपाल अनलाइन स्कुल तपाईँहरूकै लागि हामीले रन गरेको हो। हामीले 21,000 भिडियो हालेको छौँ। सबै एनइबीको ओल्ड क्वेसन सोल्युसन हामीले गरेर प्लेलिस्टमा राखिदिएको छ। तपाईँ प्लेलिस्टमा गएर हेर्नु होला। तपाईँलाई कुनै अप्ठ्यारो भए, भेटिएन भिडियो भने तपाईँले कल गर्नु 98 4 95 95 895 9849 595 मा फोन गर्ने, मेसेज गर्ने, भाइबरमा पठाउने, व्हाट्सएपमा पठाउने अथवा टेलिग्राममा पठाउने। बुझ्नुभयो नि? हामी तपाईँलाई प्लेलिस्ट पठाइदिन्छौँ, क्वेसन पठाइदिन्छौँ, नोट पठाइदिन्छौँ है। र अब म सत्यम सरलाई बोलाउँछु र सत्यम सरले तपाईँहरूलाई ओल्ड क्वेसनहरूको बारेमा धेरै कुराहरू, कसरी एक्जामलाई फेस गर्ने, कसरी लेख्ने, एन्सर लेख्ने तरिका, न्युमेरिकल लेख्ने तरिका, सर्ट क्वेसन एन्सर, लङ क्वेसन एन्सर होइन, कन्टेन्टहरूलाई कसरी प्रस्तुत गर्ने, डायग्रामको कुराहरू, फिगरको कुराहरू, सबै कुराहरू चाहिँ गर्नुहुन्छ। हामी यहाँ फाइनेन्सको कहिले गर्ने भन्दै हुन्छ। फाइनेन्सको हामी एकजना हाम्रो मेन्टर हुनुहुन्छ सुजिता म्याम, उहाँले गराउनुहुन्छ। उहाँले फाइनेन्सको, एकाउन्टको, इकोनोमिक्सको, मार्केटिङको, बिजनेस स्टडीको सबै उहाँले लाइभ गर्नुहुन्छ। त्यसको लागि पनि तपाईँहरूले वेट गर्नु होला है। ल, म सत्यम सरलाई बोलाउँछु। सत्यम सर, तपाईँ आउनु होला र यहाँ विद्यार्थीहरूलाई गाइड गरिदिनु होला। स्वागत छ सबैजनालाई, नमस्कार। अनि मेरो नाम चाहिँ सत्यम कुमार छ। अनि म चाहिँ नेपाल अनलाइन स्कुलमा यो फिजिक्स र केमिस्ट्रीको सब्जेक्ट हेर्छु। वन्स अगेन स्वागत छ सबैजनालाई हाम्रो राम्रो च्यानल, ब्युटिफुल च्यानल नेपाल अनलाइन स्कुलमा। अनि थुप्रै स्टुडेन्ट्सहरूको रिक्वेस्ट थियो कि यो फिजिक्सको पनि टिप्स एन्ड ट्रिक्स अथवा इक्जाम कसरी राम्ररी पास गर्ने भनेर भिडियोहरू बनाइदिनु होला भनेर सर यो थुप्रै कमेन्ट्सहरू चाहिँ आएको थियो हामीलाई। अनि भोलि चाहिँ हाम्रो इक्जाम रहेको छ फिजिक्सको, एनइबीको इक्जाम। र इक्जाम आउनु एकदमै खुसीको कुरो हो। इक्जाम आउनु एकदमै खुसीको कुरो हो। एकदमै वेटेड इक्जाम हो यो, पहिला क्यान्सल पनि भइसक्यो हो। र अब भोलि इक्जाम छ र आज हामी लास्ट आवरमा कुरो गर्दैछौँ। त के कुरो हामी गर्न सक्छौँ त आज हामी कुरो गर्छौँ। र यो लाइभ क्लास चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ तपाईँहरूको लागि। यहाँ चाहिँ म केही कुराहरू गर्छु, त्यो कुराहरूलाई यदि दिमागमा राखेर तपाईँ आजको रातभरि समय छ तपाईँसँग। भोलि इक्जाम छ होइन सर? भोलि इक्जाम हो? हजुर हजुर, भोलि इक्जाम छ।
र यो लकडाउनको कारणले गर्दा म्याक्सिमम समय पनि हजुरहरूले पाइसक्नु भएको छ। अब मेन कुरो के भयो, अब पढ्नु भयो कि पढ्नु भएन, त्यो चाहिँ मेन कुरो हो। अब जुन जुन स्टुडेन्ट्सले पढ्नु भएको छ उहाँलाई त समस्या हुँदैन। यहाँ कमेन्ट्सहरू पनि आइरहेछ। एकजनाले भन्दै हुनुहुन्छ थुप्रै बाँकी छ, कसरी सक्नु पढेर पोइन्टमा आउन सर डाइरेक्ट। ठिक छ सुजन पौडेलज्यू, हामी पोइन्टमै आउँछौँ। हामी यहाँ कमेन्ट नै हेरिरहेछौँ, पोइन्टमा आउँछौँ। अब आज एक दिन समय छ हामीसँग, एक दिनमा हामी के गर्न सक्छौँ? एक दिनमा त अब थुप्रै पढ्नु पर्ने छ, कसरी सिद्ध्याउनु भनेर कमेन्टहरू आइरहेछ यहाँ। एक दिनमा हामी धेरै काम गर्न सक्छौँ। त्यसको लागि चाहिँ भित्र जज्बा चाहिँ हुनुपर्ने हुन्छ। जज्बा भनेको मोटिभेटेड सोल चाहियो मलाई। अब हेर्नुहोस्, हाम्रो यो च्यानलमा थुप्रै कन्टेन्ट्सहरू 11-12 रिफरेन्स, एनइबी रिफरेन्सको थुप्रै कन्टेन्ट्सहरू हामी गराइसकेका छौँ। त्यहाँनि यहाँ हामी प्लेलिस्टमा तल हामी कन्टेन्ट्सहरू राखिदिएका छौँ, प्लेलिस्ट अथवा डिस्क्रिप्सन्सहरू, जुन नेसेसरी भिडियोहरू हुन्छ त्यसको चाहिँ राखिदिएका छौँ। सो एकचोटि गएर हेर्नु होला। र मैले पर्सनली पनि करेन्ट इलेक्ट्रिसिटी र म्याग्नेटिजम भन्ने च्याप्टरको मैले यो ओल्ड एनइबी ओल्ड क्वेसन सल्युसन्सहरू फिजिक्स र केमिस्ट्रीमा मैले इच एन्ड एभ्री क्वेसन्सहरू त्यो गरेर राखिदिएको छु साइटमा, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र मेन कुरो चाहिँ अब आजको रात हामी चाहिँ के गर्ने भोलि राम्रो मार्क्स ल्याएर पास गर्नको लागि। सो सबभन्दा पहिला मोटिभेटेड भएर बस्नुपर्छ, स्ट्रेस लिनु भएन। भोलि इक्जाम छ, लास्ट आवर, अब के गर्ने, यति बेला अब कसरी पास गर्न सकिन्छ, मलाई त केही आउँदैन, म त केही गर्न सक्दिनँ, मलाई त एउटा नि न्युमेरिकल आउँदैन, मलाई एउटा नि फर्मुला आउँदैन। अब यस्तो भइरहेछ भने थुप्रैको सिचुएसन्स यस्तै होला। अब यस्तो भइरहेछ भने त्यसको पनि हामी यहाँ केही भन्छौँ, सल्युसन दिन्छौँ। पहिला विद्यार्थीहरूलाई जोइन हुन दिनुहोस्, आइरहेछन् सबैजना। एक्जाम लुज हुन्छ कि टाइट हुन्छ भनेर सोध्दै हुनुहुन्छ एकजनाले। अब एक्जाम टाइट नै हुन्छ। अब यत्रो भ्याकेसन पाइसक्नु भएको छ तपाईँहरूले, अब यति भ्याकेसन पछि अब एक्जाम लुज भयो भने त्यसको त कुनै अर्थै भएन नि। एक्जाम जति टाइट भयो त्यति राम्रो। अनि एकजना सुमन पौडेलज्यूले सोध्दै हुनुहुन्छ न्युमेरिकल्सहरूमा कन्फ्युजन छ अथवा कन्फ्युजन हुन्छु। अब मेन कुरो न्युमेरिकल, अब एमबीबीएस को इन्ट्रान्स एक्जाम अथवा आइयुई को इन्ट्रान्स एक्जामको न्युमेरिकल होइन। सो डाइरेक्ट स्ट्रेट फरवर्ड न्युमेरिकल हुन्छ। पुट द भ्याल्यु इन द फर्मुला एन्ड गेट द आन्सर। सो मेन थिङ चाहिँ के गर्नु पर्यो, फर्मुलाहरू रिभाइज गर्नु पर्यो। अब आजको एक दिनको राति त मैले पुरै फिजिक्स पढाएर साध्य छैन, तर म केही कुरो चाहिँ गर्छु। हाम्रो च्यानलमा थुप्रै भिडियोजहरू छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। तर त्यति भिडियो हेर्नको लागि आज समय चाहिँ पर्याप्त छैन। सो यो समयलाई युटिलाइज गर्नुपर्ने हुन्छ। एकछिन म कमेन्ट हेरिरहेको छु। सर एक्जाम टाइट हुन्छ, एक्जाम बाबु एक्जाम टाइट हुन्छ, एक्जाम लुज हुन्छ भनेर हामी बस्नु भएन। एक्जाम एकदमै टाइट हुन्छ, त्यो अनुसार मेहनत गर्नु पर्यो। आज एक्जाम टाइट नै हुन्छ। ठिक छ। सोलिड एन्ड सेमी कन्डक्टर, यो क्लास 12 को क्लास 11 को सब यो सिलेबस त चेन्ज भइसकेको छ, तर यो पालिको लागि चाहिँ क्लास 12 को सिलेबस ओल्ड सिलेबस नै हो। ठिक छ। मोडर्न फिजिक्समा लङ क्वेसन्सहरू कुन कुन च्याप्टरबाट आउँछ? ठिक छ। त मोडर्न फिजिक्समा कहिलेकाहीँ फोटो इलेक्ट्रिक इफेक्ट आइन्स्टाइनले जुन दिनुभएको छ त्यसको फोटो इलेक्ट्रिक इक्वेसन्स झिक, फोटो करेन्टको एक्सप्रेसन्स झिक, त्यहाँबाट क्वेसन सोध्न सकिन्छ। अथवा ग्यासियस डिस्चार्ज, ग्यासियस मिडियमबाट डिस्चार्ज कसरी हुन्छ तपाईँहरूले पढ्नुभयो होला। एकचोटि बुक पल्टाउनुहोस्। क्रुक डार्क स्पेस भनेर लेखेको हुन्छ। डिफ्रेन्ट प्रेसर्समा जब डिस्चार्ज गरिन्छ नि बल्ल लास्टमा चाहिँ अन्तिममा चाहिँ क्याथोड रे चाहिँ इमर्ज हुन्छ। क्याथोड रे चाहिँ इलेक्ट्रोनको रे हो, इलेक्ट्रोन बीम हो क्याथोड रेज। सो यहाँ म क्वेसन्सहरू हेरिरहेको छु। अनि आज चाहिँ के गर्नु पर्यो भने पहिला चाहिँ यो सर्ट क्वेसन्सहरू पनि यो सोध्छ। डिफ्रेन्ट च्याप्टर्सबाट सर्ट क्वेसन्सहरू हुन्छ। त्यो सर्ट क्वेसन्सहरू कसरी पढ्ने, कसरी रिभाइज गर्ने, सर्ट क्वेसन्सतिर म जान्छु। त्यसपछि म डेरिभेसन्सको केही कुराहरू गर्छु। डेरिभेसन्सलाई सर्ट पिरियड अफ टाइममा कुनै डेरिभेसन्स म गराउँदिनँ। आज कतिवटा डेरिभेसन्स म गराउँदिनँ। मैले जब क्लास 12 मा थिएँ, मैले एक्जामको 2 दिन अगाडि मैले लगभग 150 वटा डेरिभेसन प्र्याक्टिस गरेर आएँ। 150 डेरिभेसन्स।
सो त्यति मैले प्र्याक्टिस गरेँ। सो अहिले म त्यत्रो डेरिभेसन्स त गराउन सक्दिनँ, तर हाम्रो साइटमा चाहिँ डेरिभेसन्सहरू, हाम्रो च्यानल्समा थुप्रै भिडियोजहरूमा डेरिभेसन्सहरू गरेका छ। यी कुराहरू तपाईँहरूले पहिलादेखि नै नोट बनाउनु भयो होला। त्यो नोटहरू चाहिँ कसरी पढ्ने त? यो इक्जाम आवरमा, लास्ट आवरमा, भोलि इक्जाम छ, सो लास्ट आवरमा कसरी रिभाइज गर्ने? सर्ट क्वेसन्स भन्नु न, म्याग्नेटिजमको सर्ट क्वेसन्स भन्नु न, ठिक छ। लङ क्वेसन्स के आउँछ सर? लङ क्वेसन्स प्लिज। ओके, लङ क्वेसन्सहरू पनि म यहाँ आफ्नो रिफरेन्स ल्याएको छु। यहाँ क्वेसन्सहरू छ। सो पहिला चाहिँ म सर्ट क्वेसन्सतिर जान्छु। सर्ट क्वेसन्स जेनरली 2 मार्क्समा सोध्छ र पहिला चाहिँ कुनै पनि एक्जामिनेसन दिनुभन्दा अगाडि पहिला क्वेसन पेपरमा के लेखा हुन्छ भने क्यान्डिडेट्स आर रिक्वेस्टेड टु गिभ देयर आन्सर इन देयर ओन वर्ड्स एज फास्ट एज पोसिबल। परीक्षार्थीले आफ्नो आन्सर सकेसम्म आफ्नै ल्याङ्ग्वेजमा दिनुपर्छ। मौलिकता चाहिँ देख्नु पर्यो। घोकन्ते आन्सर दिनुभयो भने मार्क्स त पाउनुहुन्छ, तर इक्जामिनर चाहिँ कन्भिन्स हुँदैन। इक्जामिनरलाई सबै कुरा थाहा हुन्छ कि तपाईँ आन्सर कुन गाइड, कुन बुक, कहाँबाट रिफरेन्स लिँदै लेख्नु भएको छ, त्यो सब कुरो थाहा हुन्छ इक्जामिनरलाई। सो पहिला चाहिँ के गर्नु पर्यो? अब सर्ट क्वेसन्स रिभिजन गर्नको लागि तपाईँसँग जे मेटेरियल छ एभाइलेबल, सरको मेटेरियल होला कि किताब होला कि तपाईँसँग जे पीडीएफ फर्ममा नोट होला कि, त्यो मेटेरियलहरू भेला पार्नुहोस्। आज भेला पारिसक्नु भयो होला, छैन भने अहिले पनि टाइम छ, भेला पार्नुहोस्। म सबैजनालाई टार्गेट गरेर भन्दैछु। कोही कोहीको त सिधिसक्यो होला, तर कोही भर्खर स्टार्ट सायद गर्नु नै भएको छैन, आजदेखि स्टार्ट गर्नुहुन्छ। थुप्रै थरीको स्टुडेन्ट्स हुन्छ। सो पहिला आफ्नो मेटेरियलहरू रेडी पार्नुहोस्। अनि मेटेरियल रेडी पारेर कुनै पनि सर्ट क्वेसन्सको आन्सर, अब क्वेसन्स नै सर्ट भइसकेपछि 2 मार्क्समा सोध्छ, त्यसको मेन पोइन्टलाई समात्नुहोस्। त्यो मेन पोइन्ट के भन्दैछ, सो त्यो मेन पोइन्ट टिप्नुहोस्, पढ्नुहोस् आफ्नो रिफरेन्स। त्यहाँ धेरै कुराहरू लेखा हुन्छ। त्यो धेरै कुराहरू मध्ये मेन पोइन्ट के हो, त्यो मेन पोइन्टलाई चाहिँ समात्नुहोस् र त्यसलाई चाहिँ आफ्नो ल्याङ्ग्वेजमा इलाबोरेट गर्नुहोस्। सो धेरै प्रेसर पनि माइन्डमा हुँदैन। अब सबै सर्ट क्वेसन्सहरू घोक्न थाल्नु भयो भने थुप्रै क्वेसन्सहरू हुन्छ। त्यहाँ कतिवटा सर्ट क्वेसन्स घोक्ने, कतिवटा सर्ट क्वेसन्स घोक्ने एकछिन। अनि इङ्ग्लिसको इक्जाममा त एकजनाले सोध्दै हुन्छ इङ्ग्लिसको इक्जाममा अस्ति लुज थियो, अब भोलि टाइट हुन्छ कि हुँदैन। अब भोलि नै त्यो कुरा थाहा हुन्छ। अब इक्जाम सेन्टरमा जानुहोस्, अब टाइट भयो भने, तर अहिले चाहिँ इक्जाम टाइट नै हुन्छ भनेर एज्युम गर्नुहोस्। इक्जाम लुज हुँदैन, इक्जाम लुज नै गर्नु भएन, फेयर इभ्यालुएसन हुँदैन स्टुडेन्ट्सहरूको। सो इक्जाम टाइट नै हुन्छ। सकेसम्म हजुरहरू चाहिँ तपाईँहरू चाहिँ प्रिपेयर्ड भएर जानुहोस्। सो सर्ट क्वेसन्स को मेन ट्रिक चाहिँ के भयो भने त्यसको मेन सलिड पोइन्ट चाहिँ समात्नुहोस्, सलिड पोइन्ट चाहिँ टिप्नुहोस्। थुप्रै सर्ट क्वेसन्सहरू छ, मैले एउटा पनि इक्जाम्पल अहिले भनेको छैन, अझै स्टुडेन्ट्सहरू जोइन होस्। थुप्रै सर्ट क्वेसन्सहरू हुन्छ। तपाईँसँग जे मेटेरियल छ, केही छैन भने गाइड बुक त होला, त्यहाँबाट सर्ट क्वेसन्सहरू हेर्नुहोस्। ती सर्ट क्वेसन्सहरूको मेन पोइन्टहरू पेन्सिलले स्केच गर्दै, ड्र गर्दै, मेन पोइन्ट्सहरू आफ्नो नोट कपीमा टिपोट गर्दै त्यसलाई चाहिँ आफ्नो ल्याङ्ग्वेजमा इलाबोरेट गर्नु पर्यो। यदि आफ्नो ल्याङ्ग्वेजमा इलाबोरेट गर्नुहुन्छ भने त्यहाँ चाहिँ इक्जामिनर पनि कन्भिन्स हुन्छ, होइन यो स्टुडेन्ट्सको बेसिक्स क्लियर छ, र त्यो अनुसार गुड मार्क्स चाहिँ सेक्युर गर्न सकिन्छ। सर्ट क्वेसन्स आर टफर देन एभर। क्लास 10 को पढौँ, सुलभ रेग्मीले भन्दै हुनुहुन्छ। 3 म्याग्नेटिजम, 3 इलेक्ट्रिसिटी और अदर प्याटर्न। सो इक्जाम प्याटर्न एज पर प्रिभियस, यो पालि हाम्रो सिलेबस चेन्ज भएको छैन, सो एमसीक्यू त सोध्न मिल्दैन होला। सो ओल्ड प्याटर्न नै हुन्छ, ओल्ड प्याटर्न, ओल्ड इक्जाम प्याटर्न। योभन्दा प्रिभियस इयर्सको क्वेसन्सहरू उठाउनुहोस्, त्यही अनुसार चाहिँ हुन सकिन्छ। अब क्वेसन सेलेक्सन, कुन इम्पोर्टेन्ट, कुन लेस इम्पोर्टेन्ट, यो जुन भनिन्छ नि, यो चाहिँ डिपेन्ड हुन्छ को चाहिँ क्वेसन सेट गरेको छ त। मेरो रेस्पेक्टमा मलाई जुन जुन इम्पोर्टेन्ट क्वेसन्स लाग्छ त्यो चाहिँ म राख्न सक्छु, तर जसले चाहिँ एनईबीको क्वेसन्स प्रिपेयर गरेको छ त्यसको रेस्पेक्टमा कुन क्वेसन्स इम्पोर्टेन्ट छ त्यो चाहिँ मैले अहिले एनालाइसिस गर्न मिल्दैन। सो सबै पढ्नुहोस् इफ यु वान्ट टु स्कोर गुड मार्क्स। सो प्रिपरेसन त्यही अनुसार चाहिँ गरेको राम्रो। इम्पोर्टेन्ट पढेर जानुहुन्छ, फेरि इक्जाममा जस्ट अपोजिट भइदियो भने के गर्ने?
सो म्याक्सिमम टाइम यति हुन्छ जुन क्वेसन्स चाहिँ हामी छोडेर इक्जाममा गएको हुन्छौँ हो यो त आउँदैन होला त्यही सोधिरहेको हुन्छ। त्यसैले सबै क्वेसन्स गर्नु पर्यो र त्यसको लागि प्यासेन्स धैर्यता चाहिँ एकदमै हुनुपर्छ। टेन्सन्स लिनु भएन, भोलि इक्जाम छ अब के गर्ने त्यस्तो टेन्सन्स मान्नु भएन। धेरै टाइम छ तपाईँहरूसँग, 1 वर्ष भन्दा नि बढी पढिसक्नु भयो, कोरोनाको कारणले पनि थुप्रै टाइम एड भएको छ। सो पक्कै पनि पढ्नु भयो होला। ठिक छ, फिक्स क्वेसन्सहरू म भन्छु। फिक्स क्वेसन्स त भन्न गाह्रै हुन्छ। सो जति यो एनओएस को साइटमा जति पनि यो भिडियोहरू अपलोडेड छ सबै क्वेसन्सहरू इम्पोर्टेन्ट छ, पढ्नुस् त्यहाँ। मोर देन 200 आवर्सको भिडियोजहरू छ त्यहाँ, पढ्न सकिँदैन। सो अल क्वेसन्स आर इम्पोर्टेन्ट। म्याग्नेटिजमको सर्ट क्वेसन्स भन्नु न। ठिक छ, अहिलेसम्म जति नि सोध्या छ ओल्ड क्वेसन्समा सबै हेर्नु पर्यो र सक्नुहुन्छ भने जुन बुक छ तपाईँहरूसँग, म चाहिँ एउटा यो बुक प्रिन्सिपल अफ फिजिक्स, यो बुक यदि तपाईँ केही गर्न सक्नु भएन भने यो प्रिन्सिपल अफ फिजिक्स जुन क्लास 12 को बुक हो, यो बुकको मैले पनि +2 गर्ने बेला यही बुक पढाएको थिएँ। यो बुकमा यहाँ सर्ट क्वेसन्सहरू दिएको हुन्छ। जस्तै थुप्रै जनाको यहाँ क्वेरी करेन्ट इलेक्ट्रिसिटी र म्याग्नेटिजमबाट आइरहेछ। अब जस्तै यहाँ सर्ट क्वेसन्सहरू यदि एकदमै गाह्रो लागिरहेछ, अब भोलि इक्जाम छ अब के गर्ने, यदि सबै क्वेसन्सहरू गर्न गाह्रो भइरहेछ भने एकछिन यो बुक नहुने मेरो विचारमा कोही पनि छैन। यो बुक नेपालको स्ट्यान्डर्ड बुक हो। एनएबी +2 स्टुडेन्ट्सहरूले क्लास 12 मा प्रिफर गर्ने बुक यही हो। यो बुकमा सबै च्याप्टरको पछाडि जस्तै मैले एउटा च्याप्टर पल्टाएँ, यो च्याप्टरको पल्टाएँ, यहाँ सर्ट क्वेसन्स आन्सर दिएको छ, हेर्न सक्नुहुन्छ, सर्ट आन्सर क्वेसन्स। सो यो बुक सबैजनासँग छ, सर्ट आन्सर क्वेसन्स हुन सक्छ। सो यो सर्ट क्वेसन्स आन्सर्सहरू लगभग 15-20 वटा 15-16 वटा अकॉर्डिंग टू द च्याप्टर भ्यारी गरेछ। यो सर्ट क्वेसन्सहरू एकचोटि पढ्नुस्, एकचोटि हेर्नुस् र एकदमै कम्पेरिटिभ वेमा हेर्नुस्। यसमा यस्तो भयो भने के किन यस्तो भयो, एकचोटि एनालाइसिस गर्नुस् ती कुराहरूलाई। यदि गाइडमा सोधेका अथवा गाइडमा सल्भ गरेका अथवा हाम्रो क्वेसन ब्याङ्कमा भएका सबै क्वेसन्स यदि तपाईँले गर्न आज यदि कसैलाई समस्या छ कसरी पास गर्ने होला, हजुर समस्या छ थुप्रै स्टुडेन्ट्सलाई पास पनि कसरी गर्ने, मिनिमम मार्क्स नि ल्याउन गाह्रो भइरहेछ भने पास गर्नको लागि एउटा मात्रै सल्युसन छ, पढ्नु पर्यो। र पढ्नको लागि कुनै पनि बाहिरी मोटिभेसनले काम गर्दैन। तपाईँ भित्रबाट सेल्फ मोटिभेटेड हुनुपर्छ। यदि म बाहिरबाट मोटिभेसनको कुरो गर्छु भने एकछिनसम्म त्यो मोटिभेसन हुन्छ, पछि त्यो मोटिभेसन आफै हराएर जान्छ। बिहान हुन बित्तिकै त्यो मोटिभेसन पनि जान्छ। सो सकेसम्म सेल्फ मोटिभेटेड भएर बस्नुस्। तपाईहरुलाई के गर्नु छ आफ्नो लक्ष्यप्रति केन्द्रित भएर बस्नुस् र आफ्नो लक्ष्य आँखा अगाडि भइसकेपछि कहिले पनि मोटिभेसनको जरुरत हुँदैन, सधैँ सेल्फ मोटिभेटेड भएर बस्नुहुन्छ। सो सेल्फ मोटिभेटेड भएर बस्नुस्, प्यानिक चाहिँ नहुनुस्, टेन्सन चाहिँ नलिनुस्। भोलि इक्जाम छ के गर्ने, कसरी पास गर्ने, यहाँ कसरी पास गर्ने होला भोलि भनेर एकजनाले सोध्दै हुनुहुन्छ। सबै इम्पोर्टेन्ट छ, सबै पढ्नु पर्छ। हो, एभ्रिथिङ इज इम्पोर्टेन्ट, सबै पढ्नु पर्ने हुन्छ। सिलेबसमा जति पनि मेन्सन छ त्यो सबै पढ्नु पर्ने हुन्छ। र यो पालि आई थिंक क्वेशन्स अलिकति हार्ड नै सोध्न सकिन्छ, किनकि थुप्रै भ्याकेसन्स पाइसक्नु भयो तपाईहरुले। अब यत्रो भ्याकेसन्स पाइसकेपछि त 11-12 दुईचोटि पढ्न सकिन्थ्यो यो भ्याकेसनमा। सो प्रिपेयर गर्नुस्। लास्ट आवरमा मेरो तर्फबाट एकदमै सबैलाई शुभकामना छ, सबैको एक्जाम राम्रो होस्। नेपाल अनलाइन स्कुलको तर्फबाट मेरो त भोलि ठीक छ। एकजनाले ओल्ड इज गोल्ड फोकस गर्नुस् भन्दै हुनुहुन्छ। लाइभमा बस्नु भन्दा राम्रो त ओल्ड इज गोल्ड फोकस गरेको राम्रो। ठिकै छ, तपाईको भनाइ ठीक छ। तर अब चाहिँ मेन कुरा, ओल्ड इज गोल्ड त पढ्नै पर्छ, नामै ओल्ड इज गोल्ड छ। अब जसले ओल्ड इज गोल्ड पढ्न सक्नुहुन्न, आज धेरै छ त्यहाँ। अब कहाँबाट पढ्ने, कुन क्वेशन पढ्ने, कुन क्वेशन इम्पोर्टेन्ट छ, यदि त्यस्तो लागिरहेछ भने केही गर्नु पर्दैन। यो बुकमा सेल्फ सर्ट आन्सर क्वेशन्स र सेल्फ टेस्ट क्वेशन्स जति पनि छन् यो बुकको सर्ट आन्सर क्वेशन्स र सेल्फ टेस्ट क्वेशन्स। अब लाइन बाई लाइन पढेर काम छैन। अब म किताब पढ्छु अथवा युट्युबको कुनै भिडियो हेर्छु अथवा यो सबै काम हजुरहरूले पहिला नै सायद गरिसक्नु भएको छ।
र हाम्रो यो साइटमा मैले यो भित्र यो तल यो हाम्रो भिडियोको तल डिस्क्रिप्सन्समा लिङ्क्सहरू पनि राखिदिएको छु, सो त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ। र मैले इलेक्ट्रिसिटी र म्याग्नेटिजमको सर्ट आन्सर क्वेसन्सहरू गराइदिएको छु, एकचोटि यो प्लेलिस्टमा गएर खोज्नुहोस्। मैले क्वेसन्सहरू गराइदिएको छु, क्रिचअप्स ल, ओम्स ल, पोटेन्सियोमिटर, मिटर ब्रिजसँग इम्पोर्टेन्ट सम्बन्धित क्वेसन्सहरू गराइदिएको छु, त्यहाँ नि हेर्नुहोस्। र अरू पनि पार्टहरू त्यहाँ सल्भ छ, त्यो हेर्न सक्नुहुन्छ। र सो पढ्ने कसरी, सो यो किताबको जति पनि सर्ट आन्सर क्वेसन्स छ त्यसलाई चाहिँ कम्पेरेटिभ वेमा कम्पेयर गरेर पढ्नुपर्ने हुन्छ। आजको रात, आज चाहिँ अब लास्ट आवर प्रिपरेसन भन्छ, त्यसरी पढ्नु पर्यो। र सर्ट आन्सर क्वेसन्स 2 मार्क्समा सोध्छ, र त्यो डेफिनेसन वाइज पनि सोध्न सक्छ। व्हाट डु यु मिन बाई इलेक्ट्रिक फिल्ड नि सोध्न सक्यो। अब जस्तै व्हाट डु यु मिन बाई ओम्स ल अथवा व्हाट डु यु मिन बाई क्रिचअप्स ल भनेर स्टेटमेन्ट वाइज 2 मार्क्स क्वेसन्स पनि सोध्न सकिन्छ। र अरू पनि क्वेसन्सहरू डिफ्रेन्ट रेसिस्टर्सहरूलाई सिरिज अथवा प्यारलेलमा कम्बाइन गरेर कसले चाहिँ बढी पावर कन्ज्युम गर्छ। अब पावर, अब यही क्वेसन्स यदि टिप्ने हो भने कसले चाहिँ बढी पावर गर्छ, जुन बल्बले अथवा जुन रेसिस्टरले बढी हिट प्रोड्युस गरिरहेछ त्यसले चाहिँ पक्कै पनि बढी पावर कन्ज्युम गरेको हुनुपर्छ। सो सर न्युमेरिकल क्वेसन्सको लागि कुन च्याप्टर इम्पोर्टेन्ट होला? न्युमेरिकल क्वेसन्सको लागि चाहिँ इम्पोर्टेन्ट च्याप्टर भनेको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। त्यहाँबाट इक्विभ्यालेन्ट रेसिस्टेन्स अथवा ब्रान्च, कुनै पनि ब्रान्चमा करेन्ट कति छ, त्यस्तो खालको क्वेसन्सहरू मैले गराइदिएको छु। प्लेलिस्टमा लिङ्कमा एनइबी ओल्ड क्वेसन सल्युसन्स फिजिक्स भएर हेर्न सक्नुहुन्छ, त्यहाँ मैले गराइदिएको छु। हेर्नु, कुनै पोर्सन छुटाउन मिल्दैन, सबै पोर्सन्सबाट क्वेसन्सहरू हुन्छ। सो इच एन्ड एभ्री पोर्सन इज इम्पोर्टेन्ट, सबै पढ्नु पर्यो। न्युमेरिकलको लागि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम हेर्न सक्नुहुन्छ, किनकि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा यो वेव्स एन्ड अप्टिक्सबाट पनि वेभ मोसन र वेव्स इन पाइप्स एन्ड स्ट्रिङ्सबाट क्वेसन सोध्न सकिन्छ, र वेभ मोसनबाट एउटा क्वेसन सोध्न सकिन्छ। र इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा चाहिँ यहाँबाट चाहिँ बढी क्वेसन चाहिँ सोध्न सकिन्छ भनेर हामी बुझ्न सक्छौँ, किनकि डाइरेक्ट करेन्ट इलेक्ट्रिसिटी क्रिचअप्स ल युज हुने र कहिलेकाहीँ ओम्स ल मात्रै युज गरेर न्युमेरिकल सल्भ हुने, त्यस्तो खालको सर्किट डायग्राम भएको क्वेसन्स पनि सोध्न सकिन्छ। सो सर्किट डायग्राम भएको क्वेसन्सहरू इम्पोर्टेन्ट छ। यहाँ हिट एन्ड पावर कन्जम्सनसँग पनि रिलेटेड, कुन रेसिस्टरले बढी पावर कन्ज्युम गर्छ त्यहाँबाट पनि सोध्न सकिन्छ इम्पोर्टेन्ट क्वेसन्स। सो मोडर्न फिजिक्सबाट इम्पोर्टेन्ट भनेको फोटो इलेक्ट्रिक इफेक्ट अथवा त्यो इक्वेसन्स युज गरेर यो इमर्जिङ फोटोन्स अथवा जुन फोटोन्स निस्किन्छ मेटालिक सर्फेसबाट, त्यो फोटोन्सको म्याक्सिमम काइनेटिक एनर्जी कति हुन्छ अथवा त्यो सम्बन्धी क्वेसन्सहरू सोध्न सक्छ त्यहाँ। एकजनाले मलाई सोध्दै हुनुहुन्छ, सर तपाईँको फिजिक्समा कति आएको थियो 12 मा? मेरो मार्क्स यहाँ इम्पोर्टेन्ट छैन, तर मैले भनेका कुराहरू यदि तपाईँले दिमागमा राख्नुभयो भने तपाईँको 100/100 आउँछ। मैले भनेका कुराहरू यदि सम्झेर राख्नुभयो भने माइन्डमा, त्यही अनुसार आज यदि काम गर्नुभयो भने 100/100 आउँछ। ल, सर्ट क्वेसन्सहरू मैले पढाएको सर्ट क्वेसन्सहरू हेर्नु छ भने अथवा हाम्रो सर सुजन सरले पनि गराउनु भएको छ, त्यहाँ हाम्रो साइटमा गएर प्लेलिस्टमा गएर खोज्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ त्यहाँ। सो लास्ट आवरमा मैले मोर देन 500, मेरो विचारमा चाहिँ मोर देन 500 इम्पोर्टेन्ट क्वेसन्स छ, 500 इम्पोर्टेन्ट क्वेसन्स। सो अहिले गराएर साध्य छैन, कतिवटा गराउनु। साउन्ड र लाइटको न्युमेरिकलहरू, साउन्ड र लाइटको न्युमेरिकल्सहरू सजिलो छ। हजुर, साउन्ड र लाइटबाट चाहिँ क्वेसन्सहरू सोधेको छ। अब पास हुन कसरी पढ्ने सर? ल ठिक छ, अब जसलाई टप गर्नु छ त्यो त पहिलादेखि नै पक्कै पनि पढेरै सबै भ्याएरै बस्नु भयो होला। अब भोलि अब इक्जाम, अब चिट इक्जाममा सर हजुरले पनि इक्जाममा चिट हैन, इक्जाममा चिट चोर्नु राम्रो कुरो होइन। चिट चोर्दाखेरि त्यो ट्रु इभ्यालुएसन हुँदैन। चिट त चोर्नु नै भएन, हेर्नु नै भएन। तपाईलाई जति आउँछ त्यो अनुसार गर्नुस्।
आफूले अब्टेन्ड गरेको मार्क्स चाहिँ इम्पोर्टेन्ट हुन्छ। चिट चोरेर ल्याएको मार्क्स को केही इम्पोर्टेन्स हुँदैन। तपाईँ आफैले आफैसँग आँखा मिलाउन सक्नुहुन्न मिररको अगाडि, लाज हुन्छ कि आफूमाथि। बरु आफैले पास गर्नुहोस्, एकदमै मिनिमम मार्क्स ल्याउनुहोस्, 35 मार्क्स ल्याउनुहोस्, इट्स ओके। 40 मार्क्स ल्याउनुहोस्, तर आफ्नो मेहनतले ल्याउनुहोस्। चिट चोर्नु भएन होइन। मैले आजसम्म इक्जाममा चिट छोडा छैन। ठिक छ, मैले आजसम्म इक्जाममा चिट छोडा छैन। सो भोलि इक्जाम टाइट नै हुन्छ। यत्रो भ्याकेसन पाइसक्नु भयो। सो इक्जामको मतलब इक्जाम टाइट हुनु पर्यो, फेयर हुनु पर्यो, फेयर इभ्यालुएसन हुनु पर्यो। ठिक छ। या इकोनोमिक्स खाने कि विद्यार्थीहरू छन्, इकोनोमिक्स भनेर कमेन्ट गर्दै हुनुहुन्छ। आज चाहिँ हामी फिजिक्स, भोलि फिजिक्सको इक्जाम भएको कारणले गर्दाखेरि फिजिक्स कसरी पढ्ने, यो इकोनोमिक्सको पनि हाम्रो एकजना म्याम हुनुहुन्छ, उहाँले तपाईँहरूलाई टिप्स एन्ड ट्रिक्सहरू भन्नुहुन्छ। र कुनै पनि केही कुरा, मेरो विचारमा केही कुरा पास गर्न अथवा केही कुरामा राम्रो मार्क्स ल्याउन ट्रिक चाहिँ हुँदैन। ट्रिक पनि वास्तवमा जुन हामी ट्रिक भन्छौँ त्यो मेन कन्सेप्टबाट नै आइरहेको हुन्छ। सो ट्रिकको पछाडि जानुभन्दा ट्रिक पनि त कतै न कतै घोक्नै पर्ने हुन्छ। ट्रिक त त्यतिकै अब दिमागमा त आउँदैन। ट्रिक घोक्नुभन्दा राम्रो मेन कन्सेप्ट याद गर्नुहोस्, त्यहाँबाट थुप्रै क्वेसन सल्भ गर्न सकिन्छ। ट्रिक्स घोक्नुभन्दा राम्रो मेन क्वेसन्स याद गर्नुहोस्। अब इन्ट्रान्सको लागि टिप्सहरू भन्नुहुन्छ होइन सर भनेर सोध्दै हुनुहुन्छ एकजनाले। हजुर, अब इन्ट्रान्सको लागि चाहिँ के हुन्छ भने अब भोलि चाहिँ तपाईँहरूको फिजिक्सको इक्जाम छ, सब्जेक्टिभ इक्जाम हो, इन्ट्रान्स इक्जाम होइन। सो त्यहाँ सब्जेक्टिभ कुराहरू, थ्योरिटिकल कुराहरू आउँछ। थ्योरिटिकल कुराहरूको लागि प्राय टिप्स भन्दा पनि हो, न्युमेरिकलमा हामी केही सर्टकट एप्लाई गर्न सक्छौँ, डेरिभेसनमा टिप्स एन्ड ट्रिक्स हुँदैन। सो कुन इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ, कस्तो खालको प्याटर्न छ, के छ, त्यसलाई चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ। सो सेल्फ एनालाइसिस इज इम्पोर्टेन्ट। तपाईँहरूले चाहिँ एनालाइसिस गर्नु पर्यो। इम्पोर्टेन्ट सर्ट क्वेसन्स तल मैले प्लेलिस्ट राखिदिएको छ, त्यहाँ गएर चेक गर्नुहोस्। मोर देन 500 क्वेसन्स इज इम्पोर्टेन्ट फ्रम माई पर्सपेक्टिभ। मेरो पोइन्ट अफ भ्यूमा 500 भन्दा बढी क्वेसन्सहरू इम्पोर्टेन्ट छ। त्यो सबै पढ्नुहोस्। तपाईँको बुकमा अथवा ओल्ड इज गोल्डमा अथवा यो इक्जाममा ठिक छ। अब इम्पोर्टेन्ट क्वेसन्सहरू सोध्दै हुनुहुन्छ, इम्पोर्टेन्ट क्वेसन्सहरू। सो अब जस्तै अब सधैँ सोधिराख्ने, अब म एउटा ट्रिक भनिदिन्छु तपाईँहरूलाई, एकदमै सिम्पल ट्रिक, कसैलाई सोध्नु पर्दैन यी कुराहरू। ट्रिक चाहिँ के हो, क्वेसन ब्याङ्क पल्टाउनुहोस्। जुन क्वेसन 2 अथवा 3 चोटि भन्दा बढी सोध्या छ नि, बुझ्नुहोस् त्यो इम्पोर्टेन्ट छ। जुन 5 चोटि भन्दा बढी सोध्या छ, बुझ्नुहोस् त्यो भेरी इम्पोर्टेन्ट छ। र जुन क्वेसन 7-8 चोटि भन्दा बढी नै सोधिसकेको छ, त्यो बुझ्नु भेरी इम्पोर्टेन्ट छ। सो यो काम चाहिँ गर्नुहोस्। ओल्ड इज गोल्ड अथवा क्वेसन ब्याङ्क पल्टाउनुहोस्, आफैले सेल्फ एनालाइसिस गर्नुहोस्, अनि कन्फिडेन्स बढ्दै जान्छ। सेल्फ एनालाइसिस गरेर जुन क्वेसन म्याक्सिमम रिपिट भएको छ, जुन क्वेसन्स म्याक्सिमम, अब लास्ट आवरमा मैले यहाँ पढाएर पनि साध्य छैन। फर इक्जाम्पल भन्दाखेरि थम्सन एक्सपेरिमेन्ट, स्पेसिफिक चार्ज क्यालकुलेट गर्ने, E/M रेसियो स्पेसिफिक चार्ज भन्छ, त्यो क्यालकुलेट गर्ने थम्सन एक्सपेरिमेन्ट पनि धेरैचोटि सोध्या छ, त्यो नि इम्पोर्टेन्ट भयो। मिलिकन्स वाइल्ड ड्रप एक्सपेरिमेन्ट पनि इम्पोर्टेन्ट छ। मिलिकन्स वाइल्ड ड्रप एक्सपेरिमेन्ट, मिलिकन्स नामको साइन्टिस्टले उहाँ गर्नुभएको थियो। र मिलिकन्स वाइल्ड ड्रप एक्सपेरिमेन्ट किन गरेको थियो, टु क्यालकुलेट द चार्ज अन एन वाइल्ड ड्रप। वाइल्ड ड्रपमा कति चार्ज प्रेजेन्ट छ त्यो क्यालकुलेट गर्नको लागि मिलिकन्स वाइल्ड ड्रप एक्सपेरिमेन्ट क्यालकुलेट गरेको थियो। सो थम्सन एक्सपेरिमेन्ट, E/M क्यालकुलेसन, स्पेसिफिक चार्ज क्यालकुलेसन्स। अर्को भनेको मिलिकन्स वाइल्ड ड्रप एक्सपेरिमेन्ट पनि इम्पोर्टेन्ट छ, मिलिकन्स वाइल्ड ड्रप एक्सपेरिमेन्ट। अनि अर्को भनेको फोटो इलेक्ट्रिक इफेक्ट, आइन्स्टाइन्सको थ्योरी, फोटो इलेक्ट्रिक इफेक्ट।
यही इक्वेशन्सको लागि आइन्स्टाइनलाई 1905 मा आई थिंक 1905-80 मा नोबेल प्राइज दिएको थियो। सो फोटो इलेक्ट्रिक इफेक्ट, त्यहाँ फोटो इलेक्ट्रिक इक्वेसन सोध भनेर क्वेशन्स सोध्न सकिन्छ। डिराइभ फोटो इलेक्ट्रिक इक्वेशन्स कसरी डिराइभ गर्ने कन्सेप्चुअली पढ्नु पर्यो। फोटो इलेक्ट्रिक इक्वेशन्स, मानौँ यो मेरो कुनै मेटालिक सर्फेस भयो, यो मेरो मेटालिक सर्फेस भयो, यहाँ चाहिँ लाइट यसरी इन्सिडेन्ट भयो। लाइट भनेको यसमा चाहिँ फोटोन्स हुन्छ, फोटोन्स प्याकेट्स अफ एनर्जी, लाइट चाहिँ सानो प्याकेट्स अफ एनर्जीले बने हुन्छ, द्याट इज कल्ड फोटोन्स। सो कुनै सर्फेसमा जब फोटोन्स इन्सिडेन्ट हुन्छ, लाइट इन्सिडेन्ट हुन्छ, यहाँबाट चाहिँ के हुन्छ त इलेक्ट्रोन इजेक्ट आउट हुन्छ। सो मेटल सर्फेसबाट इलेक्ट्रोन इजेक्ट आउट हुँदाखेरि दिस इज कल्ड फोटो इलेक्ट्रिक इफेक्ट। सो फोटो इलेक्ट्रिक इक्वेशन्स यहाँ झिक्नु पर्यो। जुन इलेक्ट्रोन्स यहाँ इजेक्ट आउट भयो त्यसको म्याक्सिमम काइनेटिक एनर्जी कति हुन्छ भनेर कहिलेकाहीँ क्वेशन सोधिरहेको हुन्छ, न्युमेरिकल बेस्ड क्वेशन सोधिरहेको हुन्छ। सो फोटो इलेक्ट्रिक इफेक्ट अनि बोर्स पोस्टुलेट्स, राइट डाउन द पोस्टुलेट्स अफ बोर्स। बोर्सले कस्तो कस्तो खालको पोस्टुलेट्स दिएको थियो त्यो पनि चाहिँ इम्पोर्टेन्ट छ। त्यसपछि बोर्स इलेक्ट्रिक इफेक्ट होइन सरी बोर्स पोस्टुलेट्स, अनि त्यसपछि रेडियो एक्टिभ इन्टिग्रेसन अथवा रेडियो एक्टिभ डिके, यो पनि इम्पोर्टेन्ट छ। रेडियो एक्टिभ डिके सो इम्पोर्टेन्ट क्वेशन्सहरू भयो। अनि म यो जे कुराहरू भन्दैछु टिप्दै जानु, साइड बाई साइड टिप्दै जानुस्। भोलिसम्म यति चाहिँ गर्नुपर्ने हुन्छ, यो टिप्दै जानुस्। फोटो इलेक्ट्रिक इफेक्ट, थम्सन एक्सपेरिमेन्ट, आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेशन्स, बोर्स पोस्टुलेट्स, मिलिकन्स वाइल्ड ड्रप एक्सपेरिमेन्ट, यी कुराहरू गर्नु पर्यो। अनि सेमी कन्डक्टरबाट रेक्टिफायरबाट पनि क्वेशन सोध्न सकिन्छ। रेक्टिफायर त्यो नि इम्पोर्टेन्ट छ। अनि रेडियो एक्टिभिटीबाट रेडियो एक्टिभ इन्टिग्रेसन्स, लज अफ रेडियो एक्टिभ इन्टिग्रेसन्सका कुराहरू नोट बनाउँदै जानुहोस्। नोट बनाउँदै जानुहोस्। र आज लास्ट डेमा सबभन्दा इम्पोर्टेन्ट कुरो के छ, आफूमाथि चाहिँ प्यासेन्स राख्नुहोस्। हतार गर्नु भएन, आत्तिनु भएन, टेन्सन लिनु भएन। के नै हुन्छ र भोलि त्यस्तो टेन्सन्स लिनु भएन। ठिक छ, यहाँ म कमेन्ट्सहरू हेर्दै हुन्छु। यहाँ कमर्स सेक्सनका पनि स्टुडेन्ट्सहरू छन्। होटल म्यानेजमेन्टको लागि नि चाहिन्छ। हजुर, यो हामीसँग एकजना मेन्टर हुनुहुन्छ, उहाँले यो म्यानेजमेन्टतिरका कुराहरू चाहिँ भन्नुहुन्छ। ठिक छ। सर्ट क्वेशन्स ट्याकल गर्ने टिप्स दिनु न। सर्ट क्वेशन्स ट्याकल गर्ने टिप्स चाहिँ के भयो भने कुनै च्याप्टरबाट यदि मानौँ अब हामीसँग फिजिक्समा थुप्रै च्याप्टर छ, 24-25 वटा च्याप्टर छ क्लास 12 ग्रेडमा। कुनै एउटा च्याप्टर जस्तै करेन्ट इलेक्ट्रिसिटी भयो अथवा बायोसावर्ट लौ भयो, त्यो फर्मुला अब लास्ट आवरमा किताब लाइन बाई लाइन पढेर काम छैन। किताब लाइन बाई लाइन पढ्न थाल्नु हुन्छ भने टाइम भ्याउनुहुन्न। अहिले चाहिँ के गर्नु पर्यो, तपाईहरूले जुन नोट बनाउनु भएको छ त्यो नोटमा फोकस हुनुहोस् र हजुरहरूको गुरुले सरले जहाँबाट नि पढ्नु भयो, 12 को स्टुडेन्ट हजुरहरू हुनुहुन्छ भने अहिलेसम्म त नपढिकन पक्कै पनि कोही नि बस्या छैन, पक्कै पनि पढेर बस्नु भयो होला, केही न केही गरेर बस्नु भयो होला, आफ्नो नोट मेन्टेन गरेर राख्नु भयो होला, अथवा युट्युबबाट पढ्नु भयो होला र हाम्रो नेपाल अनलाइन स्कुल च्यानलबाट पढ्नु भयो होला। जुन नोट तपाईहरूले बनाउनु भएको छ त्यो नोटलाई चाहिँ आज रिभाइज गर्नुहोस्, 2 चोटि रिभिजन गर्नुहोस्। आज सुत्नुभन्दा अगाडि सर्ट क्वेशन्सहरूको लागि, डेरिभेसन्सको लागि मैले ट्रिक भन्छु, 2 चोटि रिभाइज गर्नुहोस् र भोलि इक्जाम दिनुभन्दा अगाडि पनि रिभाइज गरेर जानुहोस्। सर्ट क्वेशन्स चाहिँ तपाईहरूले राम्ररी नै गरेर आउनुहुन्छ। र सर्ट क्वेशन्स अब
गाइड घोक्न थाल्नु भयो भने प्रत्येक क्वेसन्समा त्यहाँ इलाबोरेसन्स गरा हुन्छ, डिटेलिङ दिया हुन्छ, त्यति चाहिँ घोक्नु पर्दैन। मेन थिमलाई समात्नुस्, त्यो मेन पोइन्टलाई समात्नुस्, त्यसलाई चाहिँ इलाबोरेट गर्नुस् आफ्नो ल्याङ्ग्वेजमा। यदि ब्रोकन इङ्ग्लिस आउँछ भने ठिक छ, आफ्नो ल्याङ्ग्वेजमा इलाबोरेट गर्नुस्। यदि सबै कुराहरू याद गर्न यदि थाल्नु भयो भने आज भ्याउनुहुन्न। हाम्रो मेन्टल क्यापेसिटी पनि त्यति हुँदैन कि एक रातमा पुरै किताब पनि हामी याद गर्न सक्दैनौँ। इकोनोमिक्सको एकछिनपछि हुन्छ क्लास। इकोनोमिक्सको एकछिनपछि चाहिँ क्लास हुन्छ। इकोनोमिक्सको एकछिनपछि हुन्छ। ठिक छ। सो नोट जुन बनाउनु भएको छ त्यसमा एकदमै विश्वास गरेर यताउता कतै नभट्किकन त्यो सबै जति पढ्नु भएको छ, सरको नोट होला, किताब होला, तपाईहरुले त्यति एक्जाम दिनुभयो होला कलेजमा, सो क्वेशन्सहरु होला, त्यो क्वेशन्सहरु एकचोटी हेर्नुस्, त्यसलाई रिभाइज गर्नुस्, र आजको चाहिँ मेन उद्देश्य के हो? पढाउनु भन्दा पनि, पढाउन त हामीले थुप्रै पढाइसक्यौँ। 21,020 अहिले चाहिँ 20 के भिडियो त्यहाँ सो भइरहेछ। भेरी सुन चाहिँ 21 हुन्छ त्यहाँ। लगभग 21,000 भिडियो हामी अपलोड गरिसकेका छौँ। यो फ्री अफ कस्ट छ सबै भिडियो। सो हामीले पढाउन त थुप्रै पढाइसक्यौँ, तर अहिले लास्ट आवरमा आएर म पढाउनु भन्दा पनि मैले के सोचे, तपाईहरुसँग कुरो गर्छु। किनकि मैले एकछिन कुरो गर्यो भने, मेरो कुरो सुन्नु भयो भने तपाईहरुमा मोटिभेसन आउँछ। सबै कुरो सजिलो छ दुनियाँमा, केही गाह्रो छैन। बस आफ्नो नजरिया र आफ्नो पर्सेप्सन चेन्ज गर्नुस्। टेन्सन चाहिँ लिनु भएन, भोलिको लागि टेन्सन लिनु भएन, पेशेन्स राख्नुस्। धेरै टेन्सन भइरहेछ भने एकछिन आँखा बन्द गरेर ईश्वरलाई सम्झिनुस्। 5 मिनेट ईश्वरलाई सम्झिनुस्, मन शान्त हुन्छ। पढ्नुस्। आज कोभिडको कारणले गर्दाखेरि पढाइमा धेरै असर भएको छ। आज चाहिँ सबै असरलाई पूरा गर्नुस्। रातभरि म पढ्न भन्दिन, रेकमेन्ड गर्दिन, किनकि एक्जामको एक दिन अगाडि निन्द्रा पनि चाहिन्छ। यदि राम्ररी सुत्नु भएन भने, यदि फ्रेश फिल गर्नु भएको छैन भने त्यो पनि गाह्रो हुन्छ। र एउटा इम्पोर्टेन्ट क्वेसन चाहिँ टिप्नुस्, प्रोडक्सन अफ एक्सरेज। एक्सरेजको प्रोडक्सन्स कसरी, एक्सरेजलाई हामी प्रोड्युस गर्न सक्छौँ, प्रोडक्सन अफ एक्सरेज पनि सोधिरहेछ। यो नि हेरेर जानु होला। प्रोडक्सन अफ एक्सरेज, एक्सरेजको प्रोडक्सन अफ एक्सरेज, अनि क्याथोड रेजको प्रोडक्सन, डिस्चार्ज थ्रु द ग्यासियस मिडियम, फर्स्ट च्याप्टरमै छ। मोडर्न फिजिक्सको सुरुकै पाना, जुन अघिको बुक मैले भनेको थिएँ, यही बुक पल्टाउनुस्। तपाईहरुसँग भएको बुक, यो बुकको पाना पल्टाउनुस्। मोडर्न फिजिक्समा त्यही छ, क्याथोड रेको प्रोडक्सन्स, कसरी हामी क्याथोड रे प्रोड्युस गर्छौँ। र बायोसावर्ट लबाट पनि क्वेशन्सहरु सोधिरहेको हुन्छ। अब न्यूमेरिकल क्वेशन्सतिर जाने हो भने बायोसावर्टबाट क्वेशन सोधिरहेको हुन्छ। अब बायोसावर्ट लको एप्लिकेशन्स हामी कुनै पनि सर्कुलर रिङको सेन्टरमा म्याग्नेटिक फिल्ड निकाल्छौँ। त्यसपछि स्ट्रेट वायरको कारणले गर्दाखेरि सम डिस्टेन्स r मा हामी फिल्ड निकाल्छौँ। यो स्ट्रेट वायर इन्फाइनाइटली लङ नि दिन सक्छ अथवा सेमी इन्फाइनाइटली लङ नि दिन सक्छ। सो त्यहाँबाट पनि क्वेशन्सहरु सोधिरहेछ न्यूमेरिकल पोर्सन्समा। त्यहाँबाट पनि क्वेशन सोधिरहेछ। सो त्यो गर्दै जानु पर्यो। र यहाँ मार्क्स डिस्ट्रिब्युसन्स एकजनाले सोध्दै हुनुहुन्थ्यो अघि, मार्क्स कसरी डिस्ट्रिब्युट भएको छ। सो वेव्स एन्ड अप्टिक्सबाट 20 मार्क्स र इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम्सबाट 28 मार्क्स। सो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम इम्पोर्टेन्ट छ, मैले अघि जुन भनेको थिएँ। यहाँबाट बढी मार्क्सको क्वेशन्स, लगभग 28 मार्क्सको क्वेशन्स इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट सोधिरहेछ, लगभग 28। र मोडर्न फिजिक्सबाट यो पनि इक्वली इम्पोर्टेन्ट छ, 27। सो यदि वेभ एन्ड अप्टिक्स कसैलाई गाह्रो लागिरहेछ भने इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम र मोडर्न फिजिक्स मजाले हेरेर जानुपर्ने हुन्छ। हेर्न त सबै हेर्नु पर्यो, तर हैन म सक्दिनँ, एकदमै गाह्रो भयो। सो त्यसको लागि चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम र मोडर्न फिजिक्स हेरेरै जानुपर्ने हुन्छ। जो कमर्सको स्टुडेन्ट हुनुहुन्छ उहाँहरूको लागि पनि आज लाइभ अब म्याम आउनुहुन्छ, म्यामले गाइड गर्नुहुन्छ।
होटल म्यानेजमेन्टको चाहियो। ठिक छ, म्यामले भन्नुहुन्छ म्यानेजमेन्टतिर म्याम आउनुहुन्छ। माई नेम इज सत्यम कुमार झा। करेन्ट इलेक्ट्रिसिटीबाट कस्तो खालको क्वेसन सोध्छ भने सर्किट डायग्राम भएको क्वेसन म तपाईँहरूलाई देखाउँछु एकछिन। यही बुकलाई म रिफरेन्स लिइरहेको छु। आज म केही त्यस्तो नयाँ कुरा पढाइरहेको छैन। यो बुक सबैजनासँग छ। हुन त मसँग मेटेरियलहरू फिजिक्सको थुप्रै मेटेरियलहरू छ मसँग, तर त्यो मेटेरियलहरू यहाँ सबैजनासँग उपलब्ध नहुन नि सक्छ। त्यसैले मैले यो कमन बुक लिएँ। यो सबै +2 कलेजमा युज हुन्छ। यही बुक सबैसँग यही बुक छ। सो यो बुकबाट सेल्फ टेस्ट प्रब्लम जुन छ, सेल्फ टेस्ट प्रब्लम, यो बुक चाहिँ एनएबी को प्याटर्न अनुसार डिजाइन गरे हो। पहिला हामी एचएससीबी, म चाहिँ एचएससीबी दिएको बोर्ड हो, मैले दिएको बोर्ड एचएससीबी हो। सो एचएससीबी बोर्ड भएको बेला पनि यही बुक युज हुन्थ्यो र अहिले पनि यही बुक युज भइरहेछ। सो यो बुक चाहिँ यहीबाट चाहिँ म्याक्सिमम क्वेसन्सहरू आइरहेको हुन्छ। अब न्युमेरिकल्सको लागि जाने हो भने भिके श्रेष्ठ बुकबाट पनि क्वेसन सोधिरहेछ र पीबी अधिकारी बुक्सबाट फर न्युमेरिकल्सको लागि चाहिँ भिके श्रेष्ठ बुक हजुरहरूसँग आई थिंक छ होला। भिके श्रेष्ठ बुकबाट त्यो अब एक्सरसाइज यदि गर्न, अब एक्सरसाइज त यो लास्ट आवरमा गर्न गाह्रै हुन्छ। सो यदि यो फिजिक्सको यो सेल्फ टेस्ट पोर्सन्समा जति पनि यहाँ सेल्फ टेस्ट प्रब्लम्स छ, यसको सल्युसन्स पनि यही बुकमा छ। सो त्यति चाहिँ हेरेर जानै पर्ने हुन्छ भोलि। र यही बुकबाट सर्ट क्वेसन्सहरू हेरेर जानुहोस्। थुप्रै क्वेसन्सहरूको प्रेसर यदि आइरहेछ भने, थुप्रै क्वेसन्सहरू छ, कुन पढ्नु कुन नपढ्नु, यदि त्यस्तो भइरहेछ भने यो बुकलाई रिफरेन्स लिएर पढेर जाँदा हुन्छ। र यो बुक्सको थ्योरिटिकल कुरा पढ्नु भएन किनकि टाइम छैन तपाईहरुसँग। एक्सरसाइजमा अथवा सर्ट क्वेसन जुन सल्भ गरेर राखेको छ, सर्ट क्वेसन्सहरू र न्युमेरिकल्सहरू जुन यो बुकमा सल्भ गरेको छ, इक्जाम्पल्स चाहिँ इम्पोर्टेन्ट हुन्छ। सो यो बुकको इक्जाम्पल्स चाहिँ ओभरअल च्याप्टरलाई कन्सिडर गरेर इक्जाम्पल सेट गरे हुन्छ। सो त्यो चाहिँ हेर्न सक्नुहुन्छ। ल म केही इम्पोर्टेन्ट क्वेसन्सहरू भन्दैछु, त्यो टिप्दै गर्नुस्। अघि मैले जुन जुन क्वेसन्सहरू भनेको थिएँ, मैले मार्क्स डिस्ट्रिब्युसनको कुराहरू नि गरेको थिएँ। वेब्स एन्ड अप्टिक्सबाट 20 मार्क्स, करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 28 मार्क्स, इकोनोमिक्सको म्यामले गाइड गर्नुहुन्छ। अनि त्यसपछि मोडर्न फिजिक्सबाट 27 मार्क्स। यो चाहिँ मार्क्स चाहिँ एलोकेट गर्नुस्, टिप्दै गर्नुस्। र वेब्स एन्ड अप्टिक्स गाह्रो लाग्छ भने 20 मार्क्सको छ, म त छोड्न त भन्दिनँ, तर एकदमै गाह्रो भइरहेछ के गर्ने, यदि त्यस्तो सिचुएसन छ भने स्किप गर्दा हुन्छ। यदि पास गर्ने स्थिति छैन भने भोलि एकदमै प्रेसर छ भने इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम र मोडर्न फिजिक्स, त्यो पनि अहिले म देखाएको बुक जुन थियो हाम्रो, त्यो बुकलाई रिफरेन्स लिएर त्यसको सर्ट आन्सर क्वेसन्सहरू र इक्जाम्पल्समा सल्भ गरेका प्रब्लम्सहरू त्यति चाहिँ हेरेर जानुस्, भोलि राम्रो हुन्छ एक्जाम। अब पक्कै पनि कन्सेप्ट लिएर पढ्नु भएको छ होला। र न्युमेरिकल गर्नको लागि न्युमेरिकल्स भोकेर हुँदैन। अब डेरिभेसन्स, म डेरिभेसन्सको कुरो गरेको छैन, एकछिनमा गर्छु। डेरिभेसन्सलाई कसरी सर्ट पिरियड अफ टाइममा गर्ने, डेरिभेसन्स कसरी सर्ट पिरियड अफ टाइममा गर्ने, डेरिभेसन्सका कुराहरू। ल म केही इम्पोर्टेन्ट क्वेसन्सहरू लेखाउँदैछु, टिप्दै गर्नुस्। अघि मैले जे भनेको थिएँ त्यो लेख्नु भयो, फेरि म भनिदिन्छु। आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसन्स, आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इमेसन्स इक्वेसन्स नि भन्न सक्छ, अथवा व्हाट डु यु मिन बाइ फोटो इलेक्ट्रिक इफेक्ट भनेर सोध्न सक्छ, त्यो हेर्नु पर्यो। न्युमेरिकल टिप्स पनि भन्छु। अनि बोर्स पोस्टुलेट, रेक्टिफायर, रेडियो एक्टिभ इन्टिग्रेसनको लज अफ रेडियो एक्टिभ इन्टिग्रेसन्स, इम्पोर्टेन्ट क्वेसन्सहरू। लज अफ रेडियो एक्टिभ इन्टिग्रेसन, नोट चाहिँ बनाउँदै जानु है, नोट लेख्दै जानु, नोट चाहिँ के लेख्दै जानुस्, यी कुराहरू टिप्दै जानुस्। अनि एक्सरे को प्रोडक्सन, एक्सरे कसरी प्रोड्युस गर्ने, प्रोडक्सन अफ एक्सरेज कसरी प्रोड्युस गर्ने,
प्रोडक्सन अफ एक्स रेज। अर्को चाहिँ प्रोग्रेसिभ वेभको इक्वेसन कसरी हामी डिराइभ गर्ने। प्रोग्रेसिभ वेभ इक्वेसन ओपन अर्गन पाइप एन्ड क्लोज्ड अर्गन पाइप, कहिलेकाहीँ डिफरेन्स बिट्विन नि सोध्न सक्छ। ओपन अर्गन पाइप एन्ड क्लोज अर्गन पाइप, यो दुईटैसँग सम्बन्धित सबै कुरो हेरेर जानु पर्यो। ओपन अर्गन पाइप, क्लोज अर्गन पाइप। स्टेशनरी वेभ इक्वेसन, कुनै पनि वेभ यदि स्टेशनरी छ भने इक्वल एन्ड अपोजिट डिरेक्सन्समा यसरी ओभरल्याप भएर यदि स्टेशनरी छ भने वेभ, त्यसको इक्वेसन्स। लज अफ ट्रान्सभर्स वेभ अफ इक्वेसन्स, ट्रान्सभर्स वेभ इक्वेसन्स। अनि डबल स्लिट एक्सपेरिमेन्ट, डिफ्र्याक्सनको डबल स्लिट एक्सपेरिमेन्ट, यो चाहिँ सबै थ्योरेटिकल क्वेसन्स हो, डेरिभेसन्स हो। डबल स्लिट एक्सपेरिमेन्टको डेरिभेसन्स, डबल स्लिट एक्सपेरिमेन्ट, डबल स्लिट एक्सपेरिमेन्ट, डबल स्लिट एक्सपेरिमेन्ट। अनि न्युटन्स र ल्याप्लासको करेक्सन्स हो, न्युटन्स र ल्याप्लास करेक्सन्स एन्ड डबल स्लिट एक्सपेरिमेन्ट्स। ठीक छ ल। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट डेरिभेसन चाहिँ 4 वटा सोध्छ। फेरि सुन्नुस् है, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट डेरिभेसन चाहिँ 4 वटा सोध्छ। त्यो मध्ये चाहिँ 3 वटा चाहिँ गर्नुपर्ने हुन्छ। 4 वटा डेरिभेसन मध्ये 3 वटा डेरिभेसन गर्नुपर्ने हुन्छ र प्रत्येक डेरिभेसन 4 मार्क्सको हुन्छ। सो 12 मार्क्स चाहिँ डेरिभेसनबाट आउने भयो। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 12 मार्क्स डेरिभेसनबाट 3 वटा क्वेसन सोध्छ, 3 वटा क्वेसन नि सोध्छ। सो 3 वटा क्वेसन्समा बायो साइबर्ट ल युज गरेर कुनै पनि सर्कुलर रिङको सेन्टरमा म्याग्नेटिक फिल्ड कति हुन्छ त्यो निकाल नि भन्न सोध्न सक्छ, अथवा सोलेनोइडको एक्सिसमा म्याग्नेटिक फिल्ड कति हुन्छ त्यो निकाल भन्न सक्छ, टोरवाइडको केसमा फिल्ड कति हुन्छ त्यो निकाल भन्न सक्छ, अथवा कुनै पनि सर्कुलर रिङको एक्सिसमा एक्स डिस्टेन्सबाट म्याग्नेटिक फिल्ड कति हुन्छ त्यो निकाल्न सोध्न सक्छ। सो सबै एकचोटि हेरेर जानु पर्यो। म रिस्क लिन चाहन्न, तपाईहरुले रिस्क नलिनु, सबै पढ्नुस् र एकदमै सर्ट पिरियडमा कसरी पढ्ने त्यो चाहिँ मैले भन्छु। पढ्न त थुप्रै पढिसक्नु भयो, झन्डै 12 त 2 वर्षै पढिसक्नु भयो। सो सर्ट पिरियडमा कसरी पढ्ने त्यो चाहिँ म भन्छु। न्युमेरिकल इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पोर्सनबाट डेरिभेसन 4 वटा सोध्छ, 3 वटा चाहिँ गर्नुपर्ने हो। 4 वटा डेरिभेसन मध्ये 3 वटा डेरिभेसन्स गर्नुपर्ने हो र न्युमेरिकल 3 वटा सोध्छ, 3 वटा न्युमेरिकलमा 2 टा न्युमेरिकल गर्नुपर्ने हुन्छ। ठीक छ। होटल म्यानेजमेन्टहरु पनि सरले भन्नुहुन्छ। म चाहिँ अहिले एनओएस मा चाहिँ फिजिक्स र केमिस्ट्रीहरु हेरिरहेको छु। म चाहिँ फिजिक्स एन्ड केमिस्ट्रीको मेन्टर हो। म पहिला यो बोर्ड लेभल सिद्ध्याउँछु, अझै मैले गर्नुपर्ने कामहरु बाँकी छ। बोर्ड लेभल सिद्ध्याएर अनि त्यसपछि म इन्ट्रान्स रिलेटेड भिडियोहरु पनि गर्छु। सो हजुर भन्नुस् म सुन्दै छु। सत्यम सर सुन्नु न भन्दै हुनुहुन्छ एकजनाले। म सुन्दै छु, भन्नुस्। बायो साइबर्ट ल इम्पोर्टेन्ट छ कि छैन? इम्पोर्टेन्ट छ। बायो साइबर्ट ल इम्पोर्टेन्ट छ र क्वेशन्सहरु कसरी इम्पोर्टेन्ट थाहा पाउने त्यो मैले ट्रिक हजुरलाई भनिसकेको छु। एकचोटी आफै पनि किताब पल्टाउनुस्, त्यति त टाइम त 5 मिनेट हेर्नुस् कुन क्वेशन बढी रिपिटेड भएको छ, त्यो चाहिँ बढी इम्पोर्टेन्ट भयो। र मेरो विचारमा अब कोरोनाको कारणले गर्दाखेरि सबैले भन्छन् एक्जाम, म नि अघि भनेको थिएँ एक्जाम टफ आउँछ, त्यो चाहिँ भन्नुपर्छ विद्यार्थीलाई पढाउनको लागि। अब मैले यदि भनिदिए भने एक्जाम भोलि एकदमै सजिलो आउँछ, केही गर्नु पर्दैन भनेर तपाईहरु पढ्नुहुन्न, सुत्नुहुन्छ सबैजना। सो एक्जाम जस्तो सुकै आओस् पढ्नु पर्यो। र अरु ब्याचलर्सहरुका एक्जामहरु हेर्ने हो भने मैले पनि यो पाली ब्याचलर्सहरुका एक्जामहरु दिए 1-2 वटा। ओभरअल अरु इयर भन्दा मैले आफ्नो एक्सपिरियन्स भन्दैछु, पर्सनल एक्सपिरियन्स। यो भोलि सायद हुन नि सक्छ, नहुन नि सक्छ, तर यो पाली चाहिँ ओभरअल क्वेशन सजिलो आथ्यो।
सो तपाईहरुको पनि क्वेशन सजिलै आउँछ कि भन्ने मलाई लागिरहेछ, तर आई एम नट स्योर, जे नि हुन सक्छ। अथवा जसले क्वेशन सेट गर्यो त्यसको मेन्टालिटी अर्को नि हुन सक्छ, हैन? यो 12 का स्टुडेन्ट्सहरुले थुप्रै टाइम पाइसके, यति टाइममा त यिनीहरुले सबै पढिसके होला, अलिकति गाह्रै क्वेशन बनाउँछु भन्नु नि सकिन्छ। सो क्वेशन सजिलो आउँछ कि गाह्रो आउँछ यतातिर चाहिँ नजानुस्, गर्नुपर्ने काम चाहिँ गर्नुस्, लाइभ हेर्दै अथवा मेरो कुरा सुन्दै त्यो टिप्दै गर्नुस् र क्वेशन्सहरु पनि हेर्दै जानुस्, सर्ट क्वेशन्सहरु पनि हेर्दै जानुस्। आजको रातलाई चाहिँ डिभाइड गर्नुस्, आजको टाइमलाई, र 3 घण्टा 4 घण्टा सर्ट क्वेशन्स हेर्नुस्। यदि ओल्ड इज गोल्ड अथवा क्वेशन्स बैंकमा सोधेका सबै क्वेशन्सहरु भ्याउन यदि गाह्रो भइराछ भने पहिला इम्पोर्टेन्ट जुन म्याक्सिमम टाइम रिपिट भएको छ त्यो गर्नुस्। हैन म सबै गर्छु, पहिलादेखि नै नोटहरु बनाउनु भएको छ भने, पहिलादेखि नै नोटहरु बनाउनु भएको छ भने त्यो चाहिँ रिभाइज गर्नुस्। आफ्नो नोट चाहिँ रिभाइज गर्नुस्। आफ्नो नोट भन्दा तपाईले जुन नोट लेख्नु भएको छ, आफ्नो हातले आफ्नो कपीमा तपाईले जुन नोट लेख्नु भएको छ त्यो नोट भन्दा इम्पोर्टेन्ट केही पनि हुँदैन। सो आफ्नो नोट हेर्नुस्। आफ्नो नोट भन्दा इम्पोर्टेन्ट केही पनि हुँदैन, किनकि आफ्नो नोट तपाईले आफैले लेख्नु भएको छ, सो त्यहाँ बुझ्न नि के हुन्छ त सजिलो हुन्छ। किताबहरु अहिले आएर पढ्न थाल्नु भयो भने त्यो ल्याङ्ग्वेजहरुले गाह्रो हुन्छ र त्यसले टाइम कन्ज्युम्स हुन्छ। इंग्लिशको पनि सरले भन्नुहुन्छ, इंग्लिशको पनि सरले भन्नुहुन्छ। सर न्यूमेरिकल हो, म न्यूमेरिकल त अहिले गराउन मिल्दैन, कतिवटा न्यूमेरिकल गराउनु मेरो हिसाबमा इम्पोर्टेन्ट न्यूमेरिकल मोर देन 2000 छ। क्लास 12 मा इम्पोर्टेन्ट क्वेशन्स मलाई कसैले सोध्यो भने म त भन्छु सबै क्वेशन्स इम्पोर्टेन्ट छ। म एक्जामिनर भएको भए म जे नि सोध्न सक्थे। सो कुन कुन रिपिट भएको छ, के भएको छ हो, यसरी एनालाइसिस गर्न सक्छौ। जो म्याक्सिमम टाइम रिपिट भयो त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ, यसरी हामी एज्युम गर्न सक्छौं। तर फेरि जे नि हुन सक्छ, रिस्क चाहिँ छ। सो सिलेबस अनुसार चाहिँ पढ्नुस् र धेरै आतिनु पर्दैन। मैले अघि यो बुकको बारेमा भन्दै थिएँ। सो यो बुकलाई रेफरेन्स लिएर यो बुकलाई आज भगवान मान्नुस्। यसको सेल्फ टेस्ट क्वेशन्सहरु जे छ त्यो गर्नुस् र यसको सर्ट एक्जाम्पल्स जति छ त्यो गर्नुस्। अब यो बुक गर्न चाहनुहुन्न भने हैन, अब कसैसँग यो बुक छैन भने बीके श्रेष्ठ अथवा पीबी अधिकारीको त बुक पक्कै होला न्यूमेरिकलको, त्यो दुईटा न्यूमेरिकलको बुकको खाली एक्जाम्पल मात्रै गरेर जानुस्। भोलि अब एक्सरसाइज गरेर जान्छु टाइम छैन, एक्जाम्पल हेरेर जानुस् गरेछ कसरी। यदि केही बुझ्नुहुन्न भने त्यहाँ हेर्नुस् फर्मुला के दिएको थियो क्वेशनमा, के दिएको थिएन। सो एनईबी अथवा बोर्ड लेभलमा कस्तो क्वेशन सोधिन्छ भने आज मेन टिप्स भन्दैछु तपाईहरुलाई। टिप्स चाहिँ यही हो। मेन टिप्स चाहिँ के हो भने सरकारको मोटिभ के हुन्छ, सकेसम्म म्याक्सिमम स्टुडेन्ट पास होस्। यदि कुनै पनि देशको थुप्रै स्टुडेन्ट्स यदि फेल भइहाल्यो भने शिक्षा मन्त्रीलाई नि गाह्रो हुन्छ। त्यसैले ओभरअल क्वेशन्स कस्तो सेट गरे हुन्छ भने सबैले गर्न सकोस्। अब थुप्रै टाइपको विद्यार्थी हुन्छ, कोही जान्ने हुन्छ, कोही मिडियम हुन्छ, कोही अलिकति खतमै हुन्छ। सो सबै खालको विद्यार्थीलाई टार्गेट गरेर क्वेशन्स बनाउनु पर्ने हुन्छ। सो डिफरेन्ट फ्लेभरको क्वेशन्स हुन्छ, सजिलो नि हुन सक्छ, अलिकति गाह्रो नि हुन सक्छ। सो आतिनु परेन, कुनै एउटा बुकलाई विश्वास गर्नुस्। यो बुक छ भने यसको सेल्फ टेस्ट र सल्भ क्वेशन्स आन्सर्स प्लस यो छैन भने बीके श्रेष्ठको बुक छ भने बीके श्रेष्ठको बुक कस्तो हुन्छ म हजुरलाई देखाइदिन्छु। मसँग बुक छ बीके श्रेष्ठको। सर त्यहाँ बीके श्रेष्ठको बुक टिप्नुस् त, टिपेर ल्याउनुस्। म त्यो बुकबाट पनि एक्जाम्पल्सहरु गर्न सक्नुहुन्छ। बीके श्रेष्ठको बुक पनि राम्रो बुक छ, अथवा पीबी अधिकारीको बुक हुन सक्छ, ओ त्यही हो, ल्याउनुस्। यो पनि हो र एउटा हेर्नुस् यो न्यूमेरिकल प्रब्लम्स इन फिजिक्स बाई बीके श्रेष्ठ, यो बुक हेर्नुस्। बीके श्रेष्ठ बुक यही हो, बीके झा। अनि यो बीके झा रहेछ। एकछिन सर त्यहाँ बीके श्रेष्ठ भनेर बुक होला, हेर्नुस् त। ओ पीबी अधिकारी नि ल्याउनुस्। म नि यो पीबी अधिकारीको बुक यो चाहिँ मसँग 11 को छ, 12 को नि बुक यस्तै हुन्छ, त्यो नि रेफरेन्स लिन सक्नुहुन्छ। यसको नि पीबी अधिकारीको बुक यो चाहिँ 11 को भयो, 12 को बुक चाहिँ रेफरेन्स लिन सक्नुहुन्छ। यसको नि एक्जाम्पल्सहरु चाहिँ एकदमै राम्रो एक्जाम्पल्स छ, यसमा एकदमै कन्सेप्चुअल छ। त्यो कन्सेप्चुअल एक्जाम्पल्सहरु आजको लागि यति हेरेर गयो भने भोलि चाहिँ राम्रै गर्न सक्नुहुन्छ। सो आत्तिनु पर्दैन, पढ्नु त पर्यो, बिना पढेर एक्जाम पास गर्न सकिदैन। र टिप्स एन्ड ट्रिक्स भन्ने चाहिँ मेरो विचारमा चाहिँ हुँदैन। हो इन्ट्रान्सका क्वेशन्सहरु 1 मिनेटमा गर्नुपर्ने हुन्छ। अब 1 मिनेटमा हामीलाई अब क्वेशन्स गर्नको लागि अब डेरिभेसन्सहरु गर्न थाल्यो भने त टाइम भ्याउँदैन। त्यसैले अब सरहरुले गुरुहरुले सानसानो टिप्सहरु ट्रिक्सहरु बनाउनुहुन्छ कि सर्ट पिरियड अफ टाइममा क्वेशनलाई कसरी सल्भ गर्ने।
तर त्यो टिप्स एन्ड ट्रिप्स याद गर्नुभन्दा नि राम्रो हैन यो कन्सेप्ट बुस्टर भन्छ के एक्जामको बेला कन्सेप्ट बुस्ट गरिदिने कन्सेप्ट क्याप्सुल पनि भन्छ यी वर्डहरू बजारमा धेरै फेमस छ कन्सेप्ट क्याप्सुल कन्सेप्ट बुस्टर यी कुराहरू केही चाहिँदैन पढ्नुस् त्यति हो आफूमाथि विश्वास गर्नुस् र एक्जामको एक दिन अगाडि म जति कुरा गरे पनि एउटा मात्रै कुरा तपाईँ बुझ्नुपर्छ पढ्नुपर्छ आज सो म मोटिभेट गर्न आएको छु मेरो विद्यार्थीहरू के गर्दैछन् सो म मोटिभेट गर्न आएको छु पढाउनु पर्ने त कुराहरू हामी थुप्रै पढाइसकेका छौँ साइटमा गएर एकचोटि भिजिट गर्नुहोस् च्यानलमा त्यहाँ हेर्नुहोस् हामीले के गरेका छौँ सो आजको लास्ट आवरमा मैले पढाउन थालेँ भने मेरो विचारमा इम्पोर्टेन्ट क्वेसन्स 2000 वटा छ सो 2000 क्वेसन्स त आज गराउन सम्भव छैन र तपाईँ पनि गर्नुहुन्न त्यसैले तपाईसँग जे मेटेरियल छ पीबी अधिकारीको न्युमेरिकल बुक छ अथवा भिके श्रेष्ठको न्युमेरिकल बुक छ त्यहाँ छ सर भिके श्रेष्ठ न्युमेरिकल एक्जाम्पल्स इन फिजिक्स त्यहाँ हेर्नुहोस् त ठ्याक्कै तल न्युमेरिकल एक्जाम्पल्स इन फिजिक्स यतापट्टि हेर्नुहोस् त्यसकै माथि हेर्नुहोस् त एक अझै एक त्यही ल्याउनुहोस् हो यो बुक हो भिके श्रेष्ठ हेर्नुहोस् यो क्लास 12 को बुक हो सायद हेरिराख्नु भएको छ यो बुक हो भिके श्रेष्ठ अघि म भनेको थिएँ हो यो बुकमा एक्सरसाइज त सल्भ गर्न सकिँदैन पछि चाहिँ नेपाल अनलाइन हाम्रो यो च्यानलमा यसको म एक्सरसाइजहरू पनि हालिदिन्छु सल्भ गरेर यसको एक्सरसाइजहरू सल्भ गरेको छैन यो बुक र पीबी अधिकारीको बुकमा धेरै सिमिल्यारिटी छ यो दुईटा जुन बुक म भन्दैछु हेर्नुहोस् यो पीबी अधिकारीको 11 को बुक हो तपाईँ यो फिजिक्सको 12 को बुक लिनुहोस् यो बुक र यो बुकमा धेरै सिमिल्यारिटी छ कुनै एउटा बुकलाई रिफर गर्नुहोस् जुन छ तपाईसँग कुनै एउटा बुकलाई रिफर गर्नुहोस् त्यो अनुसार चाहिँ पढ्नुहोस् सकिन्छ केही गाह्रो छैन र इक्जाम्पल्स मात्रै आज गर्नुहोस् किनकि भोलि इक्जाम छ एक्सरसाइज गर्न भ्याउनुहुन्न रिभाइज पनि गर्नुपर्ने हुन्छ रिभिजन पनि गर्नुपर्ने हुन्छ रिभिजन चाहिँ एकदमै मस्ट हुन्छ त्यसैले इक्जाम्पल्स चाहिँ आज हेरेर जानुहोस् र इम्पोर्टेन्ट कन्टेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम र मोडर्न फिजिक्स सजिलो पनि छ र कहिलेकाहीँ ड्रिफ्ट भेलोसिटी व्हाट डु यु मिन बाई ड्रिफ्ट भेलोसिटी यदि मैले कसैलाई सोधेँ भने यहाँ सो व्हाट डु यु मिन बाई ड्रिफ्ट भेलोसिटी त्यसको एक्सप्रेसन्सहरू ड्रिफ्ट भेलोसिटी भनेको के हो कुनै पनि मेटालिक कन्डक्टरमा मलाई यो म अलिकति एक्सप्लेन गर्छु कुनै पनि मेटालिक कन्डक्टरमा पहिला चाहिँ नम्बर अफ फ्री इलेक्ट्रोन्स के हुन्छ मेटल्स भनिसकेपछि त्यहाँ ओसियन्स अफ फ्री इलेक्ट्रोन्स हुन्छ थुप्रै फ्री इलेक्ट्रोन्स हुन्छ त्यो फ्री इलेक्ट्रोन्सहरू र्यान्डम मोसन्समा हुन्छ अब र्यान्डम मोसन्समा भइसकेपछि यता पनि कोलाइड गर्ने उता पनि कोलाइड गर्ने त्यसको नेट रिजल्टेन्ट मुभमेन्ट चाहिँ के हुन्छ त जिरो हुन्छ इलेक्ट्रोन्सहरू मोसनमा हुन्छ त्यही पनि करेन्ट बन्दैन कुनै कन्डक्टरबाट किनकि त्यो इलेक्ट्रोनको नेट रिजल्टेन्ट मोसन चाहिँ के हुन्छ त जिरो हुन्छ जब त्यो हामी कन्डक्टरमा एक्सटर्नल फिल्ड जब हामी एप्लाई गर्छौँ त्यति बेला चाहिँ त्यो एक्सटर्नल फिल्डले गर्दाखेरि त्यो कन्डक्टर्स भित्र जुन इलेक्ट्रोन्सहरू हुन्छ त्यसमा चाहिँ कन्स्ट्यान्ट फोर्स लाग्न थाल्छ इलेक्ट्रोस्ट्याटिक फोर्स इक्वल्स टु क्युई र त्यो फोर्सको कारणले गर्दाखेरि इलेक्ट्रोन चाहिँ के हुन थाल्छ त एउटा युनिफर्म भेलोसिटीले त्यो कन्डक्टरमा मुभ गर्न थाल्छ द्याट इज कल्ड ड्रिफ्ट भेलोसिटी सो ड्रिफ्ट भेलोसिटीको डेफिनेसन्स पनि इम्पोर्टेन्ट छ जुल्स ल अफ हिटिङ टिप्दै गर्नुहोस् ड्रिफ्ट भेलोसिटी हेर्नुहोस् ड्रिफ्ट भेलोसिटी टिप्नुहोस् त्यसपछि जुल्स ल अफ हिटिङ पनि सोधिरहेको हुन्छ हिट प्रोड्युस इक्वल्स टु I² RT एक्सप्रेसन्स थाहा होला तपाईहरुलाई जुल्स ल अफ हिटिङ अनि किर्चोफ्स ल सोधिन सक्छ किर्चोफ्स ल दुईटा हुन्छ किर्चोफ्स फर्स्ट ल र किर्चोफ सेकेन्ड ल किर्चोफ फर्स्ट ल र किर्चोफ सेकेन्ड ल किर्चोफ्स फर्स्ट ल सर्ट क्वेशन्स कसरी गर्ने हो भन्दिनु सर्ट क्वेशन्स नै भनिरहेको छु साइन्सभन्दा अरु नि स्ट्रिम छ हजुर अरु विषयको नि सरहरु मेन्टरहरु आएर हजुरहरुलाई गाइड गर्नुहुन्छ सर्ट क्वेशन्स कसरी गर्ने मैले अघि नै भनेको थिए इम्पोर्टेन्ट क्वेशन्सहरु अथवा धेरै गर्नु पर्दैन 2-3 वर्ष प्रिभियसका क्वेशन्सहरु हेरेर जाँदा हुन्छ
2-3 वर्ष प्रिभियसका क्वेशन्सहरु। अब कसैलाई फेल हुन्छ के सर आइडिया चाहियो हामीलाई। एकजना अब फेल अब पास गर्नको लागि अब सर्ट पिरियड अफ टाइममा आजको टाइममा के गर्ने 2-3 वर्षका प्रिभियस क्वेशन्स हेर्नु पर्यो। त्यसमा चाहिँ के पोर्सन्सहरु सोध्या छ त्यति गरेर नि जादा चाहिँ हुन्छ। फेल चाहिँ हुनुहुन्न। तर केही नै पढ्नु भएको छैन भने त्यसो भए गाह्रै हुन्छ। पढ्नु त पर्यो हैन, चिट बनाउनु पर्दैन। चिट चोरेर पास हुनु भयो भने आफैले आफैसँग आँखा जुदाउन लाज हुन्छ कि आफ्नो नजरमा चाहिँ कहिले नगिर्नुस्। दुनियाँले जेसुकै भन्नुस् त्यो चाहिँ मतलब भएन। तर आफ्नो नजरमा चाहिँ आफै कहिले नझर्नुस्, कहिले नगिर्नुस्। आफ्नो नजरमा चाहिँ राम्रो भएर बस्नुस्। चिट चोर्न नछोड्नुस्। बरु फेल हुनु भयो भने एक्सेप्ट गर्नुस्। हो मैले पढिन, म फेल भए, म अर्कोचोटि पढ्छु। साइन्टिस्टहरूले जुन यत्रो लाउ दिनु भएको छ उहाँहरूलाई के लाग्छ एकैचोटि सक्सेस हुनु भयो? होइन, हजारौंचोटि एक्सपेरिमेन्ट गर्नुभयो। हजारौंचोटि एक्सपेरिमेन्ट गरेर बल्ल एउटा कन्क्लुजन निकाल्नुभयो, बल्ल एउटा फर्मुला दिनुभयो। सो एउटा फर्मुला दिन साइन्टिस्टहरूको पुरै जिन्दगी बित्या हुन्छ कि त्यहाँ जिन्दगी लाग्या हुन्छ। त्यसैले सबै पढ्नु पर्यो। सो आतिनु भएन। म क्वेशन्सहरु इम्पोर्टेन्ट क्वेशन्सहरु यहाँ टिपाइरहेको छु, टिप्दै गर्नुस्। ड्रिफ्ट भेलोसिटी, जुल्स ल अफ हिटिङ, किर्चअफ्स ल। किर्चअफ्सको दुईटा लौ छ, किर्चअफ्स फर्स्ट लौ र किर्चअफ्स सेकेन्ड लौ। फर्स्ट लौले के गर्छ? फर्स्ट लौले के भन्छ? किर्चअफ फर्स्ट लौले अलिकति रिभाइज गरिदिन्छु म। फर्स्ट लौले के भन्छ कि कुनै पनि जंक्सनमा कुनै पनि नोडमा नेट करेन्ट के हुन्छ त? 0। समेसन अफ करेन्ट के हुन्छ त? 0 हुन्छ। ठीक छ बोल्नु। एक सेकेन्ड। ठीक छ। कुनै पनि जंक्सनमा समेसन अफ करेन्ट के हुन्छ त? 0। कुनै पनि जंक्सनमा जति करेन्ट आइराछ त्यति नै करेन्ट जान्छ। जंक्सनमा करेन्ट एकुमुलेट भएर बस्दैन। सो इनकमिङ करेन्ट इक्वल्स टु आउटगोइङ करेन्ट अथवा समेसन अफ करेन्ट इक्वल्स टु 0। तपाई जे नि साइन कन्भेन्सन मान्न सक्नुहुन्छ। यो सर्किट डायग्राममा यस्तो खालको क्वेशन्स इम्पोर्टेन्ट छ। सर्किट डायग्राम कसरी? जाइन्ट खालको सर्किट दिन्छ, 2-3 वटा ब्याट्री दिन्छ, 4-5 वटा रेसिस्टर दिन्छ, 3-4 वटा लुप बनाएर दिन्छ। इम्पोर्टेन्ट क्वेशन्स फिक्स सोध्छ भोलि। कस्तो खालको? यो एकछिन म तपाईहरुलाई देखाइदिन्छु। छ सर मसँग। म यहाँ विद्यार्थीहरुलाई यो किर्चअफ्स लबाट इम्पोर्टेन्ट क्वेशन्सहरु सोध्छ नै। हेर्नुस् है, यो सेल्फ टेस्ट पल्टाउनुस्। मैले नि यो एनओएस को च्यानलमा यो च्याप्टरहरुबाट इम्पोर्टेन्ट क्वेशन्सहरु गर्दिएको छु। यस्तो खालको के सर्किट भएको क्वेशन्सहरु, व्हिटस्टोन ब्रिज एप्लाई हुने सर्किट भएको क्वेशन्सहरु सोध्छ नै। कि त पोटेन्सियोमिटरबाट सोध्न सक्छ, कि त मिटर ब्रिजबाट सोध्न सक्छ, कि त किर्चअफ्स ल युज हुने सोध्न सक्छ। सो यस्तो खालको क्वेशनमा पहिला किर्चअफ फर्स्ट ल लाउनुस्, समेसन अफ करेन्ट इक्वल्स टु 0। त्यसपछि चाहिँ किर्चअफ्स सेकेन्ड ल लाउनुस्। किर्चअफ सेकेन्ड ललाई हामी भोल्टेज ल पनि भन्छौं। यो लाउनुस्। अनि यसले के भन्छ त? कुनै पनि एउटा लुपमा, कुनै पनि एउटा क्लोज्ड पाथमा समेसन अफ पोटेन्शियल ड्रप के हुन्छ त? 0 हुन्छ। सो मैले एकचोटि किर्चअफ्स ल भनेर हाम्रो एकचोटि प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। मैले त्यहाँ दुईटा न्यूमेरिकल, सायद मैले एउटा कि दुईटा न्यूमेरिकल गराएको छु। त्यो न्यूमेरिकल यदि गर्नु भयो भने यस्तो खालको सबै क्वेशन्स गर्न सक्नुहुन्छ। जो सोध्छ नै फिक्स। किर्चअफ्स ल युज हुने सोधिरहेछ। कि त पोटेन्सियोमिटर, कि त मिटर ब्रिज, कि त किर्चअफ्स ल। यहाँबाट एउटा न्यूमेरिकल फिक्स हो। र अगाडिको च्याप्टरबाट करेन्ट इलेक्ट्रिसिटीबाट एउटा न्यूमेरिकल सोधिरहन्छ। र बायो स्याबर्ट र एम्पियर सर्किट ल युज गरेर पनि न्यूमेरिकल सोधिरहन्छ। र डेरिभेशन्स यहाँबाट कुन सोध्न? एसी अल्टरनेटिङ करेन्टबाट पनि त्यही। अब रेसिस्टर र क्यापेसिटर कम्बाइन गरेर सोध्न सक्छ, रेसिस्टर र इन्डक्टर दिन सक्छ, अथवा अझै सजिलो सोध्नु छ भने रेसिस्टर मात्रै दिन सक्छ। सो त्यो नि हेर्नु पर्यो, त्यो नि गर्नु पर्यो। र अझै लेख्नुस् इम्पोर्टेन्ट क्वेशन्सहरु। किर्चअफ्स ल युज गरेर अथवा कहिलेकाहीँ 2 मार्क्समा सोध्न सक्छ डिफाइन किर्चअफ्स ल। किर्चअफ्स ल मात्रै डिफाइन गराछ भने दुईटै ल डिफाइन गरिदिने। त्यसपछि थर्मोकपल। थर्मोकपल भनेको के हो त्यो नि लेख्नुस्। डिफाइन थर्मोकपल। अनि टेम्परेचरको चाहिँ थर्मो ईएमएफ मा के इफेक्ट पर्छ त्यो नि सोधिरहेछ। इम्पोर्टेन्ट है। इफेक्ट अफ टेम्परेचर अन थर्मो ईएमएफ। यदि टेम्परेचर बढायो भने टेम्परेचरको कारणले जुन ईएमएफ जेनेरेट भएको छ थर्मो ईएमएफ, त्यसमा चाहिँ के डिफरेन्स अनि के असर पर्छ? अनि फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस। फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस। फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस। हजुर सर नोट गर्न भन्नु। यो नोट गर्दै जानु सबै कुराहरु। दोहोऱ्याइदिनु सबै। हजुर हजुर।
अल्टरनेटिङ करेन्टमा एलसीआर सर्किट चाहिँ हेर्न सक्नुहुन्छ, रेसिस्टर, क्यापेसिटर र इन्डक्टर भएको, त्यो चाहिँ इम्पोर्टेन्ट छ। एलसीआर सर्किट अथवा तीनटै दिएर सोध्दैन, दुईटा रेसिस्टर र क्यापेसिटरको कम्बिनेसन सोध्न सक्छ। रेसिस्टर र क्यापेसिटर र फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस पनि पढ्नु होला। फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस, फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस, फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस। ठीक छ, म यो रिभाइज गर्छु। अनि यो क्वेशन्स अब डेरिभेसन्स तिर आम अलिकति, अनि म सबै कुराहरू रिभाइज गर्छु, टिप्दै गर्नुहोस्। मैले सर्ट क्वेशन्सको कुराहरू गरेँ, सर्ट क्वेशन्स कसरी ट्याकल गर्ने, कुन किताबबाट पढ्ने, कुन किताबलाई यो यस्तो क्रुसियल टाइममा एक्जामको बेला, अब मेन कुरो त विश्वास गर्नै गाह्रो हुन्छ कि जुन क्वेशन्समा पढिरहेको हुन्छु त्यो आउँछ कि आउँदैन। विश्वास गर्नुहोस्, सरहरूले जे पढाउनु भएको छ त्यो सबै रिभाइज गर्नु। यत्रो दिन भयो, लकडाउन भयो, कोरोना भयो, घरमै बस्नु भयो होला, केही न केही त पढ्नु भयो होला, त्यो कुराहरू पढ्नुहोस्, आफ्नो नोट निकाल्नुहोस्। यति एक्जामको बेला चाहिँ अरूको नोट चाहिँ नपढ्नुहोस् है। अरूको अब अथवा स्टुडेन्ट्सको, अब म्याक्सिमम स्टुडेन्ट्सको बानी के हुन्छ, आफैले लेखेको नोट पढ्ने बानी हुन्छ। अरूको नोटमा उनीहरूलाई मजा आउँदैन, विश्वास लाग्दैन नि त, लेखाइ पनि मन पर्दैन कतिलाई। सेन्ट जेभियरमा टाइट छ, अब उनमा सरकारीमा लुज छ भनेर कमेन्टहरू गर्दै हुनुहुन्छ। एक्जाम अब भोलि अब एक्जाम टाइट हुन्छ कि लुज हुन्छ उतातिर चाहिँ नजाम, चिट्स कसरी चोर्ने उतातिर नि नजाम। तपाईँ चाहिँ आज पढ्नुहोस्, भोलि एक्जाम जस्तो हुन्छ जे हुन्छ कल देखा जाएगा, लेकिन अहिले चाहिँ पढ्नुहोस्। रेडियो एक्टिभिटी पनि इम्पोर्टेन्ट छ। ल ठीक छ, अब चाहिँ डेरिभेसन्स कसरी गर्नु पर्यो। डेरिभेसन्स गर्नको लागि डायग्राम जुन हुन्छ, डायग्राम चाहिँ क्लियर बनाउनुहोस्। डायग्राम आज चाहिँ डायग्राम चाहिँ घोक्नु पर्यो। जस्तै मिलिकन्स वाइल्ड ड्रप एक्सपेरिमेन्ट सोध्यो रे, त्यसको डायग्राम चाहिँ पहिला बनाउनुहोस्। डायग्राम बनाउनु भयो, माथि प्लेट, तल प्लेट, अनि बिचमा चाहिँ एटोमाइजर राख्नु पर्यो जसले चाहिँ एटम्सको साइजमा वाइल्ड ड्रपलाई स्प्रे गर्छ। त्यो सबै एरेन्जमेन्ट गर्नुहोस् र तपाईँले जसरी त्यो डायग्राम बनाउनु भयो त्यसलाई आफ्नो ल्याङ्ग्वेजमा एक्सप्लेन गर्नुहोस्। मैले यस्तो पनि थुप्रै स्टुडेन्ट्स हेरेको छु जुन ल्याङ्ग्वेज पनि घोकेर बस्छन् कि कपीमा लेख्दै। सरले जुन ल्याङ्ग्वेज लेखाइदिनु भएको छ, लेट अस कन्सिडर अ चार्ज अथवा लेट अस कन्सिडर अ 2 प्लेट, यो पनि म्याक्सिमम स्टुडेन्ट्सलाई हेरेको छु, त्यो एक्जामको बेला पनि घोकिरहेको हुन्छ, ल्याङ्ग्वेज पनि घोकिरहेको हुन्छ। अनि किन घोकिरहेको छ त ल्याङ्ग्वेज, अब कसरी लेख्ने भन्छन्, कसरी लेख्ने, त्यो डायग्राम बनाऊ र डायग्रामलाई एक्सप्लेन गरिदेऊ आफ्नै वेमा। क्वेसन्समा भनि नै रहेछ कि क्यान्डिडेट्स आर रिक्वेस्टेड टु गिभ देयर आन्सर इन देयर ओन वर्ड्स। सो आफ्नै वर्डमा त्यो डायग्रामलाई, आफ्नै डायग्राममा, आफ्नै ल्याङ्ग्वेजमा त्यो डायग्रामलाई एक्सप्लेन गर्नुहोस् र डायग्राम चाहिँ क्लियर बनाउनुहोस्। क्लियर डायग्राम चाहिँ देख्नु पर्यो, ह्यान्ड राइटिङ कस्तो हुनु पर्यो, बुझ्न लायक हुनु पर्यो। अब धेरै राम्रो एकदमै मोती जस्तो लेख त्यो त म भन्दिनँ, अब जसको ह्यान्ड राइटिङ जस्तो छ तर अन्डरस्ट्यान्डेबल हुनु पर्यो, अन्डरस्ट्यान्डेबल हुनु पर्यो। र राम्रो मार्क्स स्कोर गर्नको लागि 2-3वटा ध्यानमा चाहिँ के कुरा राख्न सक्छौँ भने, सकेसम्म ह्यान्ड राइटिङ त राम्रो हुनुपर्छ सो द्याट एक्जामिनरलाई धेरै गाह्रो नहोस्। वाइल्ड ड्रप एक्सपेरिमेन्ट इम्पोर्टेन्ट छ। मिलिकन्स वाइल्ड ड्रप एक्सपेरिमेन्ट निराजन पालजीले सोध्नु भएको छ, इम्पोर्टेन्ट, पढ्नुहोस् त्यो। इम्पोर्टेन्ट सर्ट क्वेसन्सहरू त मैले भनेको छैन, मेरो विचारमा त मोर देन 500 क्वेसन्स इम्पोर्टेन्ट छ। म कतिवटाको नाम यहाँ भन्नुहोस्, त्यो नि एक्जामको एक दिन अगाडि। म त आज किन लाइभ आएँ भने मेरो विद्यार्थीहरूलाई के समस्या छ उनीहरूलाई अलिकति आज मोटिभेट गरौँ, अलिकति एनर्जी दिउँ भनेर मात्रै आएको, पढाउन चाहिँ आएको होइन। म एक्जामको एक दिन अगाडि के पढाउनु, म पुरै किताब पढाउन नि सकिँदैन। इम्पोर्टेन्ट क्वेसन्सहरू एकजनाले सोध्दै हुनुहुन्छ। हजुर हजुर, इम्पोर्टेन्ट क्वेसन्सको लागि म फेरि रिपिट गर्दैछु, तपाईँसँग जे मेटेरियल छ, जे छ त्यसलाई आज भगवान मान्नुहोस्, त्यो माथि आज विश्वास गर्नुहोस् र केही छैन भने यो बुकमा सोधेको सेल्फ टेस्ट र सर्ट आन्सर क्वेसन्स चाहिँ गरेर जानुहोस्, त्यति चाहिँ गरेर जानुहोस्। यसमा सोधेको क्वेसन्सहरू एक्जाममा एनईबीमा पहिला चाहिँ एचएससीबी थियो, एचएससीबी लेख्या हुन्छ छेउमा, सो नआतिनुहोस्, त्यो एनईबी नै हो, पहिला एचएससीबी थियो पछि एनईबी भयो। सो सेम हो, क्वेसन्सको डेप्थ पनि सेम हो, त्यो चाहिँ हेर्न सक्नुहुन्छ। र होइन त्यो नि गर्न सक्नु भएन भने 3 वर्षको पेपर चाहिँ सल्भ गरेर जानुहोस् भोलिको लागि। मिनिमम 3 वर्ष अथवा 5 वर्ष नि भन्न सक्थे, 5 वर्ष गाह्रो हुन्छ भने मिनिमम 3 इयर्सको पेपर चाहिँ हेरेर जानुहोस् भोलि।
ठीक छ। र न्युमेरिकलको लागि बीके श्रेष्ठ बुकको इक्जाम्पल्स, बुकबाट इक्जाम्पल्स हेर्नुभयो भने बीके श्रेष्ठ हेर्नु पर्दैन। अब कसैसँग बुक छैन भने कि त बीके श्रेष्ठबाट हेर्नुहोस्, बीके श्रेष्ठ पनि छैन भने पीबी अधिकारीबाट हेर्नुहोस्। हेर्नु चाहिँ पर्यो। क्लास 9 को लागि आउँदैन हजुर? हजुर हजुर आउँछ, क्लास 9 को पनि आउँछ। भिडियो लाइक गर्नुहोस् र सकेसम्म यो सेसनलाई साथीभाइहरूमा सेयर गर्नुहोस् अनि भिडियो चाहिँ लाइक गर्नुहोस्। म चाहिँ हजुरहरूको लागि मात्रै आएको। डपलर्स इफेक्टबाट थ्योरी चाहिँ सोधिँदैन तर क्वेसन्स चाहिँ सोध्छ। डपलर्स इफेक्टबाट क्वेसन चाहिँ सोध्न सकिन्छ, न्युमेरिकल क्वेसन्स डपलर्स इफेक्टबाट। अब्जर्भर कता मुभ भइरहेछ, सोर्स कतातिर मुभ भइरहेछ, झुक्याउन खोज्छ, नझुकिनु। डपलर्स इफेक्ट इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ डपलर्स इफेक्ट। हजुर हजुर अब एकजनाले सोध्दै हुनुहुन्छ सर पासै हुनको लागि चाहिँ के पढ्नु पर्यो? पास हुनको लागि एकदमै गाह्रो भएको छ भने हजुरलाई 3 वर्षको पेपर हेरेर जानु र यो किताबको कम्तीमा अब न्युमेरिकल अब तपाईलाई केही गर्न आएन भने म भन्छु सुन्नुस्। मानौँ कुनै विद्यार्थीलाई केही आउँदैन, अब भोलि पास गर्नु पर्यो। कसरी पास गर्नु पर्यो? पहिला त मानौँ, सुन्नुस् है सबैजना, मानौँ कसैलाई केही आउँदैन, जिरो छ माइन्ड, पुरै भ्याकेन्ट। अब के गर्ने? भोलि जाँच। पहिला शान्त हुनुस्, एक ग्लास पानी खानुस्, पहिला शान्त हुनुस्, केही हुनेवाला छैन। भोलि फेल हुनुभयो भने केही हुँदैन, भोलि पास हुने वास्तवमा केही हुने हो कि हैन? सो पहिला शान्त हुनुस्, शान्त भएर एक ग्लास पानी खानुस् र सजिलो पोर्सन उठाउनुस्। पास मात्रै हुनु छ, अब सजिलो पोर्सन के उठाउने? 3 वर्ष 4 वर्ष सोधेका इम्पोर्टेन्ट थ्योरिटिकल 2-3 मार्क्सको क्वेसन्सहरु एकचोटी हेर्नुस्। अब त्यसलाई रट्न नि गाह्रो भइराछ भने के गर्नु पर्यो? त्यसको मेन पोइन्टलाई टिप्नुस् र आफ्नो नोट कपीमा लेख्दै जानुस्। यो क्वेसन्सको मैले इलाबोरेट गर्नुपर्ने पोइन्ट चाहिँ यो रहेछ त, त्यसलाई चाहिँ टिप्नुस्। अब त्यसकै वरिपरि घुमेर तपाईले त्यसलाई इलाबोरेट गर्नुपर्ने हुन्छ। अब गफ हानेर पनि हुँदैन साइन्समा। गफ दिनु भयो भने त्यो त थ्योरिटिकल विषयहरु भयो, सोशल स्टडीज हैन। सो एक्ज्याक्ट लेख्नुपर्ने हुन्छ। सो मेन कुरोको सराउन्डिङमा घुमेर त्यो पोइन्टलाई एलाबोरेट गर्न सक्नुहुन्छ। 3-4 वर्षको पेपर हेरेर जानुस्। र न्युमेरिकलको लागि एकदमै गाह्रो छ भने फोटो इलेक्ट्रिक इफेक्ट, फोटो इलेक्ट्रिक इक्वेशन्स युज गरेर म्याक्सिमम काइनेटिक एनर्जी इक्वल्स टु h nu - phi, यो इक्वेशन्स थाहा छ? म्याक्सिमम काइनेटिक एनर्जी के म्याक्स भनेको h nu - phi। h nu भनेको एनर्जी अफ फोटोन्स, phi भनेको वर्क फंक्शन्स। सो फोटोन्स को एनर्जी र वर्क फंक्शन्स यदि मैले घटाइदिए भने इलेक्ट्रोन जुन इजेक्ट आउट हुन्छ फोटो इलेक्ट्रिक इफेक्टमा, त्यसको चाहिँ के हुन्छ त? म्याक्सिमम काइनेटिक एनर्जी हुन्छ। सो यो इक्वेशन्समा पनि एउटा न्युमेरिकल सोधिरा हुन्छ। तपाई हेर्नुस्, फोटो इलेक्ट्रिक इफेक्ट अथवा फोटो इलेक्ट्रिक इक्वेशन्स जुन आइन्स्टाइनले दिएको हो, त्यो इक्वेशन्समा पनि न्युमेरिकल सोधिरा छ। त्यो न्युमेरिकल 4 मार्क्स त्यहाँबाट सेभ गर्न सक्नुहुन्छ तपाई। अर्को चाहिँ बायो सावर्ट ल युज गरेर रिङको सेन्टरमा अथवा स्ट्रेट वायर छ भने स्ट्रेट वायरको सम डिस्टेन्स अपार्टमा अथवा टोरवाइडमा अथवा सोलेनोइडको केसमा पनि त्यहाँबाट एउटा न्युमेरिकल सोध्न सक्नुहुन्छ। तपाईले केही आउँदैन भने डिफरेन्ट केसमा कुन फर्मुला युज हुन्छ? डिफरेन्ट केसमा बायो सावर्टको डिफरेन्ट केस, बाइन्डिङ एनर्जी कतिको इम्पोर्टेन्ट छ सर? थ्योरिटिकल क्वेशन्सहरु सोध्न सकिन्छ 2 मार्क्सको। न्युटन्स रिङ, न्युटन्स रिङ इम्पोर्टेन्ट छ कि नै? पढेर जानु सक्नुहुन्छ भने पढेर जानुस्। सर क्वान्टाइजेसनबाट थ्योरी कि न्युमेरिकल? यो क्वान्टाइजेसन, मिलिकन्स वाइल्ड ड्रप क्वान्टाइजेसन जुन छ, क्वान्टाइजेसन अफ चार्ज, त्यहाँबाट क्वेशन चाहिँ सोध्न सकिन्छ। मिलिकन्स वाइल्ड ड्रप एक्सपेरिमेन्टको मेन कन्क्लुजन के हो? मिलिकन्स साहबले मेन कन्क्लुजन यसरी सोध्न सकिन्छ, राइट द मेन कन्क्लुजन्स अफ मिलिकन्स वाइल्ड ड्रप एक्सपेरिमेन्ट। मिलिकल वाइल्ड ड्रप एक्सपेरिमेन्टको मेन कन्क्लुजन के हो? चार्ज चाहिँ क्वान्टाइज्ड हुन्छ। सबभन्दा मिनिमम लोवेस्ट पोसिबल चार्ज भनेको इलेक्ट्रोनिक चार्ज हो र कुनै पनि बडीमा यदि चार्ज एक्जिस्ट गरिरहेछ भने त्यो चार्ज इलेक्ट्रोनिक चार्जको इन्टिग्रल मल्टिपलमा एक्जिस्ट गर्छ। सो यो चाहिँ क्वान्टाइजेसन अफ चार्ज। यहाँबाट न्युमेरिकल चाहिँ सोध्न सकिन्छ तर एकदमै सजिलो न्युमेरिकल q इक्वल्स टु n, एकदमै न्युमेरिकल सोलुसन्स q इक्वल्स टु n। यो देखाइदिनु सर। यो यहाँ हेर्नुस्, म यहाँ केही शेयर गर्दैछु, यहाँ हेर्नुस्, यहाँ लेख्या छ
एनईबी क्लास 12 फिजिक्स, त्यहाँ 140 भिडियो छ। नेपाल अनलाइन स्कुल भन्नुहोस्, नेपाल अनलाइन स्कुल भनेर सर्च गर्न सक्नुहुन्छ। युट्युब च्यानल हो हाम्रो नेपाल अनलाइन स्कुलमा एनईबी क्लास 12 फिजिक्स, एनईबी क्लास 12 फिजिक्स 140 भिडियो छ त्यहाँ। एनईबी क्लास 12 फिजिक्स 140 भिडियोज, गो थ्रु देम, हेर्नुस्। यहाँ कन्टेन्ट यहाँ छ, हामीले पढाएको कुराहरू यहाँ छ, मैले देखाइदिएँ। एनईबी फिजिक्स या मैले नि इलेक्ट्रोस्ट्याटिक्सहरू अलिअलि पढाएको छु, तपाईँ साइटमा गएर हेर्नुहोस्। आज चाहिँ आज आउनुको चाहिँ मेन उद्देश्य हो पढाउनु भन्दा पनि विद्यार्थीलाई यसो मोटिभेट गरौँ, यसो कुरो बुझौँ। यसपछि इकोनोमिक्स आधी घण्टामा। ठिक छ, अब आधी घण्टा इकोनोमिक्स, अबको आधी घण्टामा इकोनोमिक्सको पनि हाम्रो लाइभ नै हुन्छ सर, लाइभ लाइभ नै हुन्छ, इकोनोमिक्सको पनि लाइभ नै हुन्छ अबको आधी घण्टामा। सो जति पनि हाम्रो इकोनोमिक्स सर सोलेनोइड इम्पोर्टेन्ट छ बाबु, सोलेनोइड इम्पोर्टेन्ट छ। निराजन पालले सोध्नु भएको छ म्यू सोलेनोइडको फर्मुला के हुन्छ, म्यू नट एनआई हैन, इम्पोर्टेन्ट छ, सोलेनोइड इम्पोर्टेन्ट छ। वेब अप्टिक्स हेरेर जानुस्, इम्पोर्टेन्ट छ। सो अघि मैले इम्पोर्टेन्ट क्वेसन्सहरू बायो साइबर्ट ल युज गरेर कि त सेन्टरमा कि त एक्सिसको आर डिस्टेन्स पर कि त सर्कुलर रिङको एक्सिसमा एक्स डिस्टेन्स पर फिल्ड सोध्ने, म्याग्नेटिक फिल्ड सोध्ने फर्मुला, अथवा यो फर्मुला लाग्ने फोर्स इक्वल्स टु म्याग्नेटिक फोर्सको फर्मुला, लरेन्ज फोर्सको फर्मुला लाग्ने, बिक्युबी साइन थीटा, यी फर्मुलाहरू लाग्ने क्वेसन्सहरू हेर्न सक्नुहुन्छ। र सजिलो क्वेसन्सहरू क्रिचअफ्स ल र करेन्ट इलेक्ट्रिसिटीबाट, क्रिचअफ्स ल र करेन्ट इलेक्ट्रिसिटीबाट यति हेर्न सक्नुभयो भने, र इम्पोर्टेन्ट डेरिभेसन्सहरू अघि मैले इम्पोर्टेन्ट डेरिभेसन्सहरू भनेको थिएँ, म फेरि एकचोटि भन्छु, सिलेबस फेरि भन्छु, त्यो चाहिँ टिप्दै गर्नु होला। र आत्तिनु भएन, यत्रो दिन पढ्नु भएको छ, पक्कै पनि पढ्नु भयो होला। आफ्नो जुन नोट बनाउनु भएको छ त्यसलाई चाहिँ के गर्नु पर्यो, रिभाइज गर्नु। रिभिजन इज मस्ट, रिभाइज चाहिँ गरेर जानुहोस्। नयाँ कुरो केही पढ्नु पर्दैन। अहिले लास्ट आवरमा युट्युबमा अरू कसैको नि केही भिडियो हेर्नु पर्दैन। लास्ट आवरमा है अहिलेसम्म जति पढ्नु भएको छ त्यसलाई चाहिँ रिभाइज गर्नुहोस्। इम्पोर्टेन्ट क्वेसन टिप्न भन्नुहोस्। ल फेरि म भन्दैछु, टिप्नुहोस् है। इम्पोर्टेन्ट क्वेसन्स फेरि म रिपिट गर्दैछु, टिप्नुहोस्। इम्पोर्टेन्ट क्वेसन्स, आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इमिसन, आइन्स्टाइन फोटो इलेक्ट्रिक इमिसन लेख्नुहोस्। आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन। दोस्रो, बोर्स पोस्टुलेट्स, यो चाहिँ हेरेरै जानुपर्छ है। तेस्रो, फुल वेभ रेक्टिफायर, चौथो, लज अफ रेडियो एक्टिभ इन्टिग्रेसन, चौथो है, लज अफ रेडियो एक्टिभ इन्टिग्रेसन, नोट चाहिँ बनाउँदै जानुहोस्। अनि क्याथोड रे डिस्चार्ज थ्रु अ ग्लास, क्याथोड रे ट्युब एक्सपेरिमेन्ट, हामी ग्यासियस डिस्चार्जको एक्सपेरिमेन्ट, क्याथोड रे जुन प्रोड्युस भएको थियो डिफ्रेन्ट प्रेसर्सहरू म्यानेज गर्दाखेरि। सो मोडर्न फिजिक्सको पहिलो च्याप्टरमा छ, यही भर्खर मैले सो गरेको बुकमै, त्यहाँबाट हेर्न सक्नुहुन्छ। क्याथोड रे ट्युब एक्सपेरिमेन्ट त्यो नि इम्पोर्टेन्ट छ। अनि प्रोडक्सन अफ एक्सरेज कसरी प्रोड्युस गर्ने त्यो नि हेर्नुहोस्, ठिक छ। र त्यसपछि यो मार्क्स एलोकेट, वेव्स एन्ड अप्टिक्सबाट 20 मार्क्स, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 28 मार्क्स, मोडर्न फिजिक्सबाट 27 मार्क्स। सो इम्पोर्टेन्ट पोर्सन्स के भयो, अब वेभ एन्ड अप्टिक्स कसैलाई गाह्रो लाग्छ भने त्यो 20 मार्क्सको पोर्सन्स हो, स्केप गर्न नि सक्नुहुन्छ, तर सकेसम्म चाहिँ नगर्नु होला। त्यसपछि इम्पोर्टेन्ट क्वेसन्सहरू, न्युटन्स ल हैन, न्युटन्स एन्ड ल्याप्लास करेक्सन, दुईटा करेक्सन पढ्नु भएको छ तपाईँ साउन्डमा, न्युटन्स करेक्सन एन्ड ल्याप्लास करेक्सन, त्यो नि इम्पोर्टेन्ट छ। प्रोग्रेसिभ वेभ इक्वेसन, ओपन अर्गन पाइप र क्लोज अर्गन पाइप सम्बन्धी सबै कुराहरू, स्टेसनरी वेभ इक्वेसन त्यो नि हेर्नुहोस्, ओपन अर्गन पाइप क्लोज अर्गन पाइप सम्बन्धी कुराहरू हेर्नु पर्यो। त्यसपछि स्टेसनरी वेभ इक्वेसन, त्यसपछि डबल स्लिट एक्सपेरिमेन्ट, अनि ट्रान्सभर्स वेभको इक्वेसन्सहरू, त्यसपछि डबल स्लिट एक्सपेरिमेन्ट, यति चाहिँ हेर्नु। र बुकमा भएको क्वेसन्सहरू
र अघि मैले सुरुमा भएको मिलिकन्स वाइल्ड ड्रप एक्सपेरिमेन्ट यो सेसनलाई लाइक चाहिँ गर्नुस् है। खोइ मैले लाइक म्याक्सिमम जनाले गर्नु भएको छैन जस्तो लागिरहेछ। लाइक चाहिँ गर्नुस्। यो हजुरहरूले लाइक गर्दा चाहिँ लाइक नै हाम्रो पुरस्कार हो। हामी केही पाउने हैनौँ, लाइक गर्दा चाहिँ हामी मोटिभेट हुन्छौँ। अरू हामीलाई केही चाहिँदैन, लाइक गर्नुभयो भने हामी खुसी हुन्छौँ। सो लाइक चाहिँ गर्नुस्। सो इम्पोर्टेन्ट क्वेसन्समा थम्सन एक्सपेरिमेन्ट, स्पेसिफिक चार्ज अफ एन इलेक्ट्रोन, इलेक्ट्रोनको स्पेसिफिक चार्ज क्याल्कुलेट गर्ने थम्सन साहबले एक्सपेरिमेन्ट गर्नुभएको थियो। त्यो थम्सन एक्सपेरिमेन्ट पनि, त्यो एरेन्जमेन्ट पनि, त्यो फिगरहरू याद गर्नु, एकचोटि रिभाइज गर्नुस्। यो डायग्रामहरू अनि चाहिँ आउँछ, एक दुईचोटि डायग्राम रिभाइज गरेपछि आउँछ। अनि मिलिकन्स वाइल्ड ड्रप एक्सपेरिमेन्ट, मिलिकन्स वाइल्ड अघि मैले भनेका सबै क्वेसन्सहरू टिप्नु भएको छ हैन? ठीक छ। मिलिकन्स वाइल्ड ड्रप एक्सपेरिमेन्ट, थम्सन एक्सपेरिमेन्ट, क्याथोड रे ट्युब एक्सपेरिमेन्ट, क्याथोड रे ट्युब डिस्चार्ज फ्रम द ग्यासियस मिडियम, अथवा बायो स्याबर्ट ल युज हुने रिङको सेन्टरमा एकदमै सजिलो छ है। बायो स्याबर्ट युज गरेर हल्का इन्टिग्रेसन गर्नुपर्ने हुन्छ त्यहाँ, त्यो चाहिँ याद गरेर जानु। रिङको सेन्टरमा अथवा स्ट्रेट कन्डक्टरको एक्स डिस्टेन्स पर कति फिल्ड हुन्छ, इन्फाइनाइटली लङ स्ट्रेट दिन नि सक्छ अथवा स्ट्रेट कन्डक्टर भनेर नि दिन सक्छ, त्यहाँ नि कति हुन्छ त्यो नि गर्नु पर्यो। लास्ट 5 ल ठीक छ। अब इम्पोर्टेन्ट 5 क्वेसन्स अझै टिप्नुस्। लास्ट 5 क्वेसन्स। ड्रिफ्ट भेलोसिटी र यसको एक्सप्रेसन्स। करेन्ट इक्वल्स टु भेना, VENA, VDENA, करेन्ट इक्वल्स टु VDENA। I means current, BD भनेको ड्रिफ्ट भेलोसिटी, E भनेको इलेक्ट्रोनिक चार्ज, N भनेको नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम, A भनेको क्रस सेक्सनल एरिया अफ कन्डक्टर। यहाँबाट क्वेसन सोध्छ करेन्ट भनेको भेना भनेर अथवा भिनाजु अथवा भेना भनेर याद गर्न सक्नुहुन्छ। VENA, VD म लेख्छु, ड्रिफ्ट भेलोसिटीलाई म चाहिँ पर्सनली VD लेख्छु, त्यसैले VD भनिरहेको छु। VENA भेना भनेर याद गर्न सक्नुहुन्छ। क्रिचअफ्स ल इम्पोर्टेन्ट छ, न्युमेरिकल एज वेल एज। अनि कहिलेकाहीँ व्हिटस्टोन ब्रिजको पनि सोध्न सकिन्छ है थ्योरी। व्हिटस्टोन ब्रिज त्यो नि लेख्नुस्। जुल्स ल अफ हिटिङ, जुल्स ल अफ हिटिङ, हिट प्रोड्युस इक्वल्स टु I² RT भएको एक्सप्रेसन्सहरू। जुल्स ल अफ हिटिङ, यसपछि इकोनोमिक्स हुन्छ। जुल्स ल अफ हिटिङ। यसपछि चाहिँ इकोनोमिक्सको क्लास हुन्छ है, यसपछि चाहिँ इकोनोमिक्सको क्लास हुन्छ। सो अघि इकोनोमिक्स भनेर थुप्रै जनाले यहाँ सोधिराख्नु भएको थियो, यसपछि चाहिँ इकोनोमिक्सको क्लास हुन्छ, इकोनोमिक्सको। र हाम्रो यो नेपाल अनलाइन स्कुलमा मोर देन 150 भिडियोजहरू छ त्यहाँ क्लास 12 सम्बन्धी। त्यहाँ एकचोटि गएर चेक गर्नुस्, पढ्नुस् र आफ्नो नोट पढ्नुस्। अनि फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस, फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस, जुल्स ल अफ हिटिङ, क्रिचअफ्स ल। अनि थर्मो EMF मा चाहिँ टेम्परेचरको के इफेक्ट हुन्छ, इफेक्ट अफ टेम्परेचर अन थर्मो EMF, यो पनि चाहिँ हेर्न सक्नुहुन्छ। इफेक्ट्स अफ टेम्परेचर अन थर्मो EMF। सो सर्ट क्वेसन्स केही छैन भने त्यो अघि मैले जुन सो गरेको थियो बुक, त्यो बुकबाट जति पनि गरेको छ एक्जाम्पल्स त्यो गर्नु पर्यो। र न्युमेरिकल्स चाहिँ लगभग 3 वर्षको पेपरलाई आफैले एनालाइसिस गर्नु पर्यो। मैले भनेको कुरा पनि 100% विश्वास गर्नु भएन, आफैले एनालाइसिस एकचोटि गर्नु पर्यो। एकचोटि एनालाइसिस गर्नुस् र 3 वर्षको क्वेसन्सहरू गर्नुस्। र अघि मैले सो गरेको जुन बुक थियो त्यहाँबाट चाहिँ सल्भ क्वेसन्सहरू, अथवा VK श्रेष्ठको बुक छ भने त्यहाँबाट नि सल्भ क्वेसन्सहरू, अथवा PB अधिकारीको बुक छ भने सल्भ क्वेसन्सहरू हेरेर जानु पर्यो। र इलेक्ट्रिसिटी, म्याग्नेटिजम र हाम्रो मोडर्न फिजिक्स चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब म्याक्सिमम विद्यार्थीलाई अप्टिक्स भन्ने पोर्सन्स चाहिँ गाह्रो मान्छन्, अब म्याक्सिमम अब गाह्रो मानिरहेको हुन्छन् जेनरली स्टुडेन्ट्सहरू अप्टिक्स। त्यसैले अप्टिक्स यदि एकदमै गाह्रो भइरहेछ, अब भोलि अब यो पोर्सन्सबाट म गर्न सक्दिनँ त्यस्तो यदि कसैलाई भइरहेछ भने स्केप गर्न सक्नुहुन्छ। जस्ट 20 मार्क्स होल्ड गर्छ वेब्स एन्ड अप्टिक्स। सो इम्पोर्टेन्ट पोर्सन्स भयो हाम्रो करेन्ट, इलेक्ट्रिसिटी, म्याग्नेटिजम र मोडर्न फिजिक्स, त्यो चाहिँ सबै गर्नुपर्ने हुन्छ। हो थर्मो EMF चाहिँ आउन सक्छ। हजुर। न्युटन्स रिङ पनि हेर्नुस्, न्युटन्स रिङ पनि मैले भनेका क्वेसन्सहरू चाहिँ इम्पोर्टेन्ट छ, अरू पनि सोध्न सकिन्छ। यसमा हल्का भेरिएसन्स चाहिँ हुन सक्छ किनकि क्वेसन्स मैले बनाउने हैन,
तर यसो एनालाइसिस गर्दाखेरि यसो ट्रेन्ड अब्जर्भ गर्दाखेरि चाहिँ मैले भने तर त्यही पनि चाहिँ आफैले एकचोटि अब्जर्भ चाहिँ गर्नुस्, आफैले एकचोटि गर्नुस्, यी कुराहरू आफैले एकचोटि गर्नुस्। अनि डायग्राम चाहिँ एकदमै क्लियर बनाउनुस् है। म्याक्सिमम स्टुडेन्ट्सहरू अब डायग्रामै बनाउँदैनन्, अब घोकेर हुन्छन्, अब पोइन्ट्सहरू घोक्या हुन्छन्, पोइन्ट्सहरू लेख्यो सबै कुराहरू लेख्यो तर डायग्रामै बनाउँदैन। अब त्यस्ता विद्यार्थीलाई के मार्क्स दिने भनेर सो डायग्राम चाहिँ नछुट्याउनु होला, एकदमै क्लियरली लेख्नु होला। अनि एक्सप्लेनेसन्सहरू डायग्रामलाई एक्सप्लेन गर्ने जुन कुराहरू हुन्छ आफैले गर्नु होला हैन, केही स्ट्रेस लिनु पर्दैन। सो आज घोक्नु पर्ने काम के छ, फर्मुला घोक्नुस् र डेरिभेसन घोक्नु भन्दा नि पहिला त्यो डिराइभ कसरी गरेछ त, मेन म्याथमेटिकल इक्वेसन के हो र त्यसलाई कसरी इन्टरप्रेट गरेर फाइनल रिजल्टसम्म पुगेछ त्यो चाहिँ हेर्नुस्। र पुरै यो 1-2 चोटि डायग्राम प्र्याक्टिस गर्नुस्, डायग्राम आइसकेपछि त्यसलाई आफैले एक्सप्लेन गर्नुस्, बस म्याथमेटिकल पोर्सन्सहरू चाहिँ म्याथमेटिकल क्याल्कुलेसन्सहरू चाहिँ मेमोराइज गर्नुस् र मेन पोइन्टहरू मेमोराइज गरेर त्यसपछि चाहिँ 1-2 चोटि प्र्याक्टिस गरिसकेपछि डेरिभेसन्स पनि सिधिन्छ। इम्पोर्टेन्ट डेरिभेसन्स, लास्ट टाइम रिभिजन, इम्पोर्टेन्ट रिभिजन्सहरू पनि सकिन्छ। सो एकछिनपछि हाम्रो इकोनोमिक्सको क्लास हुन्छ, सो बस्नु होला। सर र दोहोऱ्याइदिनु सबै फेरि एकचोटि दोहोऱ्याइदिनु। ल यहाँ फेरि यहाँ स्टुडेन्ट्सहरू फेरि एकचोटि फ्याराडेज ल इम्पोर्टेन्ट छ बाबु, फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन्स इम्पोर्टेन्ट छ। ल म फेरि भन्छु सुरुदेखि, यति चाहिँ एसीबाट न्युमेरिकल र थ्योरी अल्टरनेटिङ करेन्ट पोर्सन्सबाट एउटा जस थ्योरी पनि इम्पोर्टेन्ट छ। एलसीआर सर्किट सोध्न सक्छ त्यहाँबाट, अथवा एलसीआर सोधेन भने इन्डक्टर र क्यापेसिटर र इन्डक्टर त्यो मिक्स म्याक्स गरेर दिन सक्छ। अल्टरनेटिङ करेन्टको च्याप्टरबाट न्युमेरिकल पनि इम्पोर्टेन्ट छ र सजिलो खालको न्युमेरिकल छ। त्यो मेन फर्मुला यदि घोक्नु भयो भने तपाईँ सक्नुहुन्छ, इन्डक्टर अथवा क्यापेसिटर अथवा रेसिस्टरको भ्यालु सोध्न सक्छ त्यहाँ। म फेरि इम्पोर्टेन्ट क्वेसन्सहरू रिपिट गरिदिन्छु एकचोटि, फाइनल टाइम रिभिजन्स है। त्यसपछि चाहिँ म अफ हुन्छु, तपाईँहरू गएर पढ्नुहोस् आजको लागि। जति मैले भने हौसला चाहिँ बुलन्द राख्नुहोस्, त्यस्तो केही पनि हुनेवाला छैन। सो धेरै आत्तिनु पर्दैन, बस शान्त भएर आज पढ्नुहोस्। तर इक्जाम भन्दा अगाडि निन्द्रा पनि चाहिन्छ, सो रातभरि चाहिँ नपढ्नु होला, बिहान बरु 4 उठ्नु हैन, 3 घण्टा राति म्याक्स बढी पढ्नु भन्दा राम्रो बिहान बरु 4 बजे उठेर पढ्नुहोस्। अहिले चाहिँ यसो रिभाइज गरेर मगअप गरेर याद गरेर चाहिँ यसो हेरेर सुत्नु होला र डेरिभेसन्सहरू गर्नु होला। इम्पोर्टेन्ट क्वेसन्सहरू म एकचोटि फेरि रिपिट गर्छु अनि त्यसपछि म यो सेसनलाई एन्ड गर्छु आजको लागि। एसीओ अल्टरनेटिङ च्याप्टरबाट न्युमेरिकल सक्नुहुन्छ भने गर्नु, तर थ्योरी चाहिँ एलसीआर सोध्न सकिन्छ, ठीक छ। इम्पोर्टेन्ट क्वेसन्स, आइन्स्टाइन्स फोटोइलेक्ट्रिक इमेसन्स, बोर्स पोस्टुलेट्स। तेस्रो फर्स्टमा आइन्स्टाइन्स फोटोइलेक्ट्रिक इमिसन्स, दोस्रो बोर्स पोस्टुलेट्स, तेस्रो फुल वेभ रेक्टिफायर को डेरिवेशन, फुल वेभ रेक्टिफायर विथ डायग्राम, चौथो लॉज ऑफ रेडियो एक्टिव इंटीग्रेशन, कैथोड रे डिस्चार्ज, कैथोड रे एक्सपेरिमेंट जो था गैसियस डिस्चार्ज, कैथोड रे डिस्चार्ज थ्रू ग्लास मीडियम, कैथोड रे डिस्चार्ज पनि सोध्न सकिन्छ। नेक्स्ट प्रोडक्शन अफ एक्सरेज नै इम्पोर्टेन्ट छ, प्रोडक्शन अफ एक्सरेज, थम्सन एक्सपेरिमेंट टू क्याल्कुलेट स्पेसिफिक चार्ज अफ इलेक्ट्रन, थम्सन एक्सपेरिमेंट लेख्नु है यो सबैजना, थम्सन एक्सपेरिमेंट। हजुर एकछिन पछि चाहिँ इकोनोमिक्सको क्लास हुन्छ। थम्सन एक्सपेरिमेंट, मिलिकन्स वाइल्ड ड्रप एक्सपेरिमेंट, थम्सन एक्सपेरिमेंट, मिलिकन्स वाइल्ड ड्रप एक्सपेरिमेंट, अनि न्यूटन्स र ल्याप्लास को करेक्सन, न्यूटन्स एन्ड ल्याप्लास करेक्सन, न्यूटन्स एन्ड ल्याप्लास करेक्सन्स, वेव्स एन्ड अप्टिक्स भन्ने पोर्सन्सबाट टिप्नुस्। सो पोर्सन्स त थाहा होला नि, म कुनै क्वेसन्स भन्छु भने त्यो क्वेसन्स कहाँबाट आइरहेछ त्यो त थाहा होला नि तपाईहरुलाई। वेभ एन्ड अप्टिक्स को पोर्सन्सबाट न्यूटन्स एन्ड ल्याप्लास करेक्सन्स हेरेरै जानुपर्ने हुन्छ। प्रोग्रेसिभ वेभ इक्वेसन, न्यूटन्स एन्ड ल्याप्लास करेक्सन र अर्को भनेको प्रोग्रेसिभ वेभ इक्वेसन, ओपन अर्गन पाइप एन्ड क्लोज अर्गन पाइप,
stationary wave equation, open organ pipe and closed organ pipe, open organ pipe and closed organ pipe, stationary wave equation, stationary wave equations, transverse wave equations, stationary wave equations and transverse wave equations, and last ma chai double slit experiment. Double slit experiment. Double slit experiment. Doppler's effect बाट न्यूमेरिकल चाहिँ सोध्न सक्छ. Doppler's effect बाट न्यूमेरिकल मैक्सिमम न्यूमेरिकल नै सोधिरा हुन्छ त्यहाँबाट. सो Doppler's effect बाट न्यूमेरिकल चाहिँ सोध्न सक्छ. Doppler's effect. Doppler's effect, numerical. And Young's double slit experiment, open organ pipe and closed organ pipe. Open organ pipe and closed organ pipe. Short questions एकचोटि त अघि मैले सो गरेको बुक त्यसको शॉर्ट क्वेशन्सहरु त्यहाँ छ, त्यहाँ चाहिँ हेर्नु होला. र हाम्रो साइटमा नेपाल अनलाइन स्कुलको च्यानलमा नि गएर केही शॉर्ट क्वेशन्सहरु मैले गर्दै छु त्यहाँ. करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम च्याप्टरको र सरहरुले अरु नि गर्नु भएको छ. र अहिले यो लास्ट आवरमा चाहिँ 3-4 वर्षको पेपर ओल्ड क्वेशन्स चाहिँ आफैले एकचोटि कुन कुन क्वेशन्स सोध्या छ एकचोटि हेरेर जानुस्. टेन्सन लिनु पर्दैन. भोलि सबैको एक्जाम राम्रो हुन्छ. ठीक छ. 2 मार्क्स को लागि के पढ्ने हो सर? 2 मार्क्स को लागि चाहिँ शॉर्ट क्वेशन्सहरु. इम्पोर्टेन्ट च्याप्टर करेन्ट इलेक्ट्रिसिटी, म्याग्नेटिजम र मोडर्न फिजिक्स बाट चाहिँ हेर्नुस्. फोटो इलेक्ट्रिक इफेक्ट, एक्स रे हरुबाट चाहिँ शॉर्ट क्वेशन्सहरु हेर्न सक्नुहुन्छ. फोटो इलेक्ट्रिक इफेक्ट, एक्स रे हरुबाट चाहिँ शॉर्ट क्वेशन्स हेर्न सक्नुहुन्छ. र सकेसम्म फर्मुलाहरु चाहिँ घोक्नुस्. र न्यूमेरिकलको चाहिँ मेन के कुरा छ भने कस्तो खालको न्यूमेरिकल सोधिरा छ. एकचोटि भिके श्रेष्ठ अथवा पीबी अधिकारी बुक छ भने हजुरहरुसँग त्यसको एक्जाम्पल चाहिँ हेर्नुस्. जुन जुन च्याप्टर तपाई म यो च्याप्टर एक्जाममा गर्छु भनेर बस्नु भएको छ कन्फिडेन्स भएर त्यो च्याप्टरको एक्जाम्पलमा सल्भ गरेको क्वेशन हेर्नुस् र त्यहाँ कुन कुन फर्मुला एप्लाई भएको छ त्यो फर्मुला टिपेर घोक्नुस्. रातभरिमा त्यो सबै फर्मुलाहरु 4-5 वटा 7-8 वटा जतिवटा फर्मुला छ त्यो फर्मुला लेखेर टिप्नुस्. र त्यो फर्मुला कसरी युज भयो, कुन कुन भ्याल्यु दिएको थियो, कुन कुन भ्याल्यु दिएको थिएन, मैले कसरी अथवा त्यो क्वेशन्समा कसरी इभ्यालुएट गर्यो, त्यो सबै पोइन्ट्सहरु त्यो सबै स्टेप्सहरु चाहिँ आफ्नो नोट कपीमा आज चाहिँ लेख्नुस्. सो अनि त्यसपछि चाहिँ न्यूमेरिकल गर्न सकिन्छ. फर्मुला इज मेन. र फर्मुलालाई एप्लाई कसरी गर्ने. सो फर्मुला एप्लाई गर्नको लागि सिक्नु छ भने त्यही एक्जाम्पल्सहरु 4-5 वटा एक्जाम्पल्सहरु ट्रेन्ड एनालाइसिस गर्नुपर्ने हुन्छ. र कोभिडको कारणले गर्दाखेरि आई थिंक सकेसम्म पेपर लुज भन्दा नि सकेसम्म पेपर इजी नै हुन्छ कि मलाई चाहिँ लागिरा छ. तर एक्जाम चाहिँ इजी हुन्छ त्यसरी चाहिँ नबस्नु होला. एक्जाम अब भोलि क्वेशन्स एकदमै सजिलो हुन्छ त्यसरी नबस्नु होला. पढेर चाहिँ बस्नुस्. जति सक्नुहुन्छ आज चाहिँ गर्नुस्. आफ्नो पोर्सन्सहरु भ्याउनुस्. भोलि एक्जाम चाहिँ राम्रो हुन्छ. एकजनाले विनिता श्रेष्ठ ज्यूले सोध्दै हुनुहुन्छ ओल्ड इज गोल्ड को सबै सल्भ गर्दा हुन्न न्यूमेरिकल सर? हुन्छ. ओल्ड इज गोल्ड यदि सबै गरेर सबै हजुरलाई आउँछ भने त भोलिको लागि डराउनै पर्दैन नि. हो जुल्स ल अफ हिटिङ पनि इम्पोर्टेन्ट. ओल्ड इज गोल्ड यदि छ भने त्यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ. इम्पोर्टेन्ट छ त्यहाँ. इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट न्यूमेरिकलहरु इम्पोर्टेन्ट छ. बायो-सावर्ट लहरु, टोरवाइट अथवा लरेन्ज फोर्स भनेको के हो, BQB sin थीटा, बायो-सावर्ट ल, एम्पियर सर्किटल ल,
टोरवाइड, सोलेनोइड अथवा स्ट्रेट कंडक्टर अथवा रिङको सेन्टरमा अथवा रिङको एक्सिसमा फिल्ड कति हुन्छ, यो 4-5 वटा केस चाहिँ हेर्नु होला। 2 मार्क्सको लागि चाहिँ सर्ट क्वेशन्सहरू त्यही किताब मगिदेखि अब अहिले हजुर आउँदै हुनुहुन्छ सायद त्यो किताबबाट हेर्न सक्नुहुन्छ। यो सेसनलाई चाहिँ लाइक गर्नुहोस्, जतिजना यहाँ हुनुहुन्छ स्टुडेन्ट्सहरू यो भिडियोलाई चाहिँ लाइक गर्नुहोस्, यो सेसनलाई। सो लाइक नै मेरो एवार्ड हो, मैले पाउने भनेको केही होइन, लाइक हो, त्यति हो। मेरो एवार्ड चाहिँ लाइक हो। सो सेसन यो हाम्रो यो लाइभ सेसनलाई चाहिँ लाइक गर्नु होला। हजुर हजुर। अब सर्ट क्वेशन्सहरू, इम्पोर्टेन्ट सर्ट क्वेशन्सहरू थुप्रै छ, मोर देन 500 इम्पोर्टेन्ट सर्ट क्वेशन्स छ। आज मैले पढाउनु भन्दा नि तपाईहरुसँग कुरो गर्न चाहिँ आएको। वास्तवमा एक्जामको एक दिन अगाडि चाहिँ अब एक्सपर्टहरुसँग अब ठुलठुला ऋषि मुनिहरुको कुरो सुन्ने हो भने एक्जामको एक दिन अगाडि चाहिँ पढिदैन। एक्जामको एक दिन अगाडि चाहिँ सुत्नुपर्छ, रेस्ट गर्नुपर्छ, माइन्डलाई शान्त गर्नुपर्ने हुन्छ। पढ्नुपर्ने काम त एक्जाम हुनुभन्दा पहिले अब ठ्याक्कै 2 दिन अगाडि सबै सिद्धिनु पर्ने हो चाहिँ वास्तवमा। तर हाम्रो नेपालमा चाहिँ के हुन्छ, जस्ट अपोजिट। एक्जाम भोलि छ, आज हामी पढ्छौं, त्यसैले यस्तो गाह्रो चाहिँ हुन्छ। सो पहिला नै यदि पढेर नोट्स बनाएर रिभिजन गरेर यदि पहिला नै राख्नु यदि छ भने त्यो यति बेला चाहिँ रिभिजन गर्दा चाहिँ सजिलो हुन्छ। तर अहिले पनि नआत्तिनुस्, टेन्सन लिनु पर्दैन। 3-4 वर्षको पेपरहरूलाई एनालाइसिस गर्नुस्, अनि 3-4 वर्षको पेपर भइसकेपछि यो इम्पोर्टेन्ट क्वेशन्सहरू बुक छ, त्यसमा सल्भ क्वेशन्सहरू हेर्न सक्नुहुन्छ। अनि सर्ट क्वेशन्सको लागि टिप्स चाहिँ के, क्वेशन्स पढ्नुस् पहिला, त्यसको मेन आइडिया चाहिँ आज चाहिँ के गर्नु पर्यो, कपीमा मेन आइडिया प्रत्येक क्वेशन्सको एक्सप्लेनेसन्स गर्ने। अब तपाई यदि सोलुसन अथवा बुकमै हेर्नुहुन्छ भने यति लेख्या हुन्छ हैन, तर यति मध्ये पनि मेन पोइन्ट चाहिँ त्यसको ठ्याक्कै एक लाइन हुन्छ। त्यही मेन पोइन्टलाई एक्जाजरेट अथवा इलाबोरेट गरेर हुन्छ। त्यो मेन पोइन्ट चाहिँ समात्नुस्, यति घोक्नु भन्दा सजिलो हुन्छ। त्यो मेन पोइन्ट चाहिँ टिप्नुस् र त्यसलाई चाहिँ आफ्नै ल्याङ्ग्वेजमा इलाबोरेट गर्नुस्। र न्युमेरिकलको लागि टिप्स चाहिँ के भयो भने भिके श्रेष्ठ, पीबी अधिकारी अथवा तपाईसँग जुन मेटेरियल छ त्यो चाहिँ सर्ट एक्जाम्पल्सहरु एकचोटी हेर्नुस्, अथवा प्रिभियस इयर क्वेशन्सहरुमा कुन कुन क्वेशन्स रिपिट भएको छ, कुन कुन फर्मुला युज हुँदैछ, त्यो चाहिँ टिपोट गर्दै प्र्याक्टिस गर्नुस्, सकिन्छ। यो सेसनलाई लाइक चाहिँ गर्नुस्, सेसनलाई लाइक गर्नुस्। र एकछिनपछि इकोनोमिक्सको क्लास सुरु हुन्छ हैन सर? हजुर, म सन्देश सरलाई यसपछि अब उहाँले के भन्नुहुन्छ तपाईहरु सुन्नुस्। अब म चाहिँ उहाँलाई अब यो हस्तान्तरण गर्दैछु। हजुरहरुको एक्जाम धेरै राम्रो हुन्छ मलाई आशा छ। कन्फिडेन्स चाहिँ नगुमाउनुस्, एकदमै धैर्यतापूर्वक पढ्नुस्। अल द भेरी बेस्ट फ्रम माई साइड। थ्यांक यू सो मच। थ्यांक यू। ल सायद आजको क्लास सबै एकदमै हेल्पफुल भयो होला। आई होप हामी धेरै कुरा चाहिँ गर्यौं र धेरैजनाले यहाँ गरेको प्रश्नहरू मध्ये के थियो भने हामी आज बेसिक कुराहरू चाहिँ गर्यौं, तर स्टडी टपिक कन्टेन्टका बारेमा, कन्फ्युजन्सका बारेमा, त्यो बारेमा त हामी कुरा गरेनौं भन्ने तपाईहरुको जिज्ञासा गुनासो पनि छ। ठीक छ, त्यसको उत्तर म दिदैछु। यदि तपाईलाई केही पनि कन्फ्युजन्स छ फिजिक्ससँग रिलेटेड या केही पनि तपाईलाई कन्टेन्टसँग सम्बन्धित जुन चाहिँ के पढ्ने, कसरी पढ्ने भन्ने कुरा छ भने तपाईको जुन लाइभ हेर्दै हुनुहुन्छ, जस्तै मैले तपाईलाई देखाउँछु, तपाईले यो लाइभ हेर्दै हुनुहुन्छ, यो लाइभमा एउटा तपाईले एउटा यस्तो अप्सन्स हुन्छ, लाइक तपाईले एउटा एरो हुन्छ, डाउन एरो देखाएको हुन्छ, यहाँ क्लिक गर्नुस्। क्लिक गरेपछि डिस्क्रिप्सन्स आउँछ, राइट? डिस्क्रिप्सन्स आउँछ र डिस्क्रिप्सनमा तपाईको म्याथ देखि अकाउन्ट यो सबै यताउति गर्दै गर्दै बायोलोजी, केमिस्ट्री गर्दै गर्दै तपाईको चाहिँ यहाँ एउटा प्लेलिस्टहरु आउँछ। प्लेलिस्टमा गएर तपाईले भेटाउन सक्नुहुन्छ। यदि यहाँ तपाईले भेटाउनु भएन भने पनि तपाईले के गर्नुस्, युट्युबमा जानुस्। तपाईलाई मैले देखाए युट्युबमा जानुस्, तपाईको मोबाइलको गएर टाइप गर्नुस् NE, हेर्नुस् है, NEPALONLINE नेपाल अनलाइन स्कुल हैन, नेपाल अनलाइन स्कुल फिजिक्स प्लेलिस्ट भनेर चाहिँ तपाईले सर्च गर्नु हैन। तपाईले फिजिक्सको प्लेलिस्ट सर्च गरिसकेपछि यस्तो आउँछ तपाईको अप्सन्स एउटा, हेर्नुस् त।
एउटा यस्तो चाहिँ तपाईँको एउटा स्क्रिन आउँछ जहाँ चाहिँ तपाईँको 140 वटा भिडियो छ। एनइबी क्लास 12 फिजिक्स नेपाल अनलाइन स्कुल। यदि तपाईँले फेरि बुझ्नु भएको छैन भने म फेरि दोहोऱ्याउँछु। तपाईँ युट्युबमा जानुहोस् मोबाइलको या कुनै ल्यापटपको जे स्थितिमा हुनुहुन्छ, जाने बित्तिकै नेपाल जुन सर्च बटनमा नेपाल अनलाइन स्कुल एनइबी फिजिक्स क्लास 12 प्लेलिस्ट, लास्टमा चाहिँ प्लेलिस्ट हान्न चाहिँ नबिर्सनु होला, टाइप गर्न चाहिँ प्लेलिस्ट भनेर चाहिँ तपाईँ सर्च गर्नुहोस्। तपाईँले कुनमा तपाईँ कन्फ्युजन हुनुहुन्छ, कुन टपिकमा तपाईँ कन्फ्युज हुनुहुन्छ त्यो बारेमा चाहिँ तपाईँको यो छ। त्यस्तै गरी एनइबी सोल्युसन्सहरू पनि छ। यो क्लास 12 को चाहिँ तपाईँको यहाँ क्लास 12 न्युमेरिकल फिजिक्स इन नेपाली, इलेक्ट्रिसिटी इन नेपाली भनेर, म्याग्नेटिजम नेपाली भनेर, मोडर्न फिजिक्स सबै राखिएको छ। तपाईँले नेपाल अनलाइन स्कुल क्लास 12 फिजिक्स भनेर तपाईँले टाइप गर्नु भने सबै तपाईँले पाउन सक्नुहुन्छ। एउटा कुरा भयो। र अब तपाईँले धेरैले मिस्टेक गर्ने कुरा के छ भने इक्जाममा चाहिँ तपाईँले सबैभन्दा पहिला सर्ट क्वेसन्सहरूबाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ। सर्ट क्वेसन्स, त्यसपछि तपाईँले चाहिँ बल्ल तपाईँको चाहिँ जुन तपाईँको त्यसपछि सर्ट क्वेसन्स पछि आउँछ जुन तपाईँको भेरिफिकेसन्सका कुराहरू, जुन चाहिँ तपाईँले चाहिँ अब भेरिफाई गर्नुपर्ने हुन्छ होइन। तपाईँको चाहिँ 4 मार्क्समा सोध्ने क्वेसन्सहरू होइन, एक्सप्रेसन्सका कुराहरू हुन्छ, ती कुराहरू गर्ने। अनि त्यसपछि चाहिँ तपाईँको न्युमेरिकलको कुरा छ। अब यस्तो छ, यदि तपाईँ न्युमेरिकलमा कन्फिडेन्ट हुनुहुन्छ भने सबैभन्दा पहिला न्युमेरिकलबाट सुरु गर्दा राम्रो। तर होइन मेरो प्रिपरेसन त्यति राम्रो चाहिँ छैन, मलाई पास हुनु चाहिँ छ भन्ने खालको चाहिँ, मलाई चाहिँ धेरै तपाईँको चाहिँ एकदम प्रिपरेसन खतरा छैन, म चाहिँ यस पास चाहिँ हुनुपर्ने छ मात्र छ भने चाहिँ तपाईँले सर्ट क्वेसन्स जुन छ तपाईँको 2 मार्क्सको क्वेसन्सहरूबाट सुरु गर्न सक्नुहुन्छ। तर होइन मलाई मार्क्स ल्याउनु छ अलि धेरै भन्ने चाहिँ त्यो छ भने तपाईँले न्युमेरिकल्सबाट चाहिँ सुरु गर्दा राम्रो हुन्छ। र एक्सप्रेसन्सका कुराहरू छन्। एक्सप्रेसन्सका कुराहरू तपाईँले कसरी पढ्न सक्नुहुन्छ भने तपाईँको जुन प्रुफ द्याटका कुराहरू छन्, एक्सप्रेसन्सका कुराहरू छन्, त्यो चाहिँ तपाईँले कसरी गर्नु भन्दाखेरि जस्तै तपाईँको एक्सप्रेसन्सहरू पढ्दाखेरि कसरी पढ्ने भने जस्तै तपाईँको जुन अगाडि दिएको हुन्छ कन्सिडर यो, लेट अस एज्युम द्याट, यो भनेर जुन ल्याङ्ग्वेजको पर्सन हुन्छ अगाडि, त्यो ल्याङ्ग्वेजको पर्सनबाट स्टार्ट नगर्ने पढ्न होइन। सिधै जुन न्युमेरिकल कुराहरू छ नि, जुन एक्सप्रेसन्सहरूमा पनि जुन तपाईँको हुन्छ नि त्यो जुन न्युमेरिकल पर्सन्सको कुरा हुन्छ। जस्तै तपाईँलाई मैले एउटा इक्जाम्पल देखाउन खोज्छु। फिजिक्सको थ्योरीवाला किताब ल्याउनुहोस् सर प्लिज। सर फिजिक्सको थ्योरीवाला किताब ल्याउनुहोस् त। त्यही छ सर, यो चाहिँ न्युमेरिकल पेज हो। जस्तो तपाईँले कसरी थ्योरी चाहिँ कसरी पढ्ने भन्ने कुरा बेसिक सामान्य कुराहरू चाहिँ हामी गर्छौँ है। ल ठिक छ। ल ठिक छ। ल हेर्ने, इक्वेसन अफ स्टेसनरी वेभ छ। जस्तै फर इक्जाम्पल यहाँ के छ, इक्वेसन अफ स्टेसनरी वेभ छ हो। अब यहाँ कसरी दिएको छ किताबमा भन्दाखेरि सपोज अ प्रोग्रेसिभ वेभ ट्राभलिङ एलोङ अ स्ट्रेच स्ट्रिङ द डिस्प्लेसमेन्ट यति भनेर दिएको छ। सबैभन्दा पहिला यो थ्योरिटिकल पर्सन भन्दा पनि यो अब तपाईँ चाहिँ फाइनल आवर प्रिपरेसनमा हुनुहुन्छ, तपाईँले धेरै बुझ्नुभन्दा पनि तपाईँले गएर इक्जाममा लेख्नुपर्ने छ कि त्यो चाहिँ मेन कुरा छ होइन। अब म चाहिँ पुरै कन्सेप्ट पुरै खाइदिन्छु, म त पुरै कन्सेप्ट क्लियर हुन्छु भन्ने तरिकाले इक्जामको अगाडि त पढेर भएन। हामीलाई पहिलो प्राथमिकता पास हुनु छ भनेपछि अब के गर्ने भन्दा तपाईँले इक्जाममा लेख्नको निम्ति तपाईँले मेन कुरा याद गर्नुपर्ने के छ भने यो न्युमेरिकल फ्याक्टर, जस्तै y1 = a sin होइन भने जुन यो न्युमेरिकल फ्याक्टर्स इक्वेसन 1 इक्वेसन 2 दिएको छ, दुईटालाई जोडेको छ, त्यसरी चाहिँ निकालेको छ। भन्नुको मतलब जुन तपाईँले यहाँ कन्सिडर यताउति भनेर दिएको हुन्छ थ्योरिटिकल पर्सन नहेर्ने, हेर्ने बस के त भन्दाखेरि मेन इक्वेसन्सहरू हेर्ने क्या। तपाईँले थ्योरी हेर्दै हुनुहुन्छ, आयो तपाईँको मेन कुरा के छ, तपाईँले पढ्दै हुन्छ, स्टार्ट छ तपाईँले कसरी पढ्ने भन्छ। तपाईँको आयो फर्स्ट कुरा आयो इक्वेसन अफ स्टेसन वेभ। अब तपाईँले यहाँ चाहिँ कन्सिडर अ प्रोग्रेसिभ वेभ ट्राभलिङ एलोङ अ स्ट्रेच, यहाँबाट पढ्न सुरु नगर्ने, सिधै तपाईँले के गर्ने इक्वेसन्सहरू चाहिँ जुन छ तपाईँको एउटा इक्वेसन हुन्छ, दुईटा इक्वेसनलाई जोडेको छ, जुन यसरी सल्भ गरेको इक्वेसन छ, यो इक्वेसन्सलाई मात्र तपाईँले गर्न सक्नुभयो भने यो कन्सिडर त तपाईँले यतिको नि मिलाएर लेख्न सक्नुहुन्छ। अब तपाईँले सुरुमा कन्सिडर यताउति तपाईँले चाहिँ वेयर ए इज एम्प्लिट्युड, यो भनेको तपाईँको एङ्गुलर फ्रिक्वेन्सी, के इज वेभ नम्बर भनेर पढ्नु नि, तपाईँको जुन मेमोरीको स्पेस छ त्यो पहिल्यै भरिन्छ र मेन इक्वेसन्स बिर्सिनुहुन्छ। तपाईँले चाहिँ इक्जाममा सबै ल्याङ्ग्वेज मिलाउनु भयो, तर जुन मेन इक्वेसन छ नि यो यसको लागि यो इक्वेसन एकदम मेन छ। जस्तो तपाईँले देख्नु न स्टेसन वेभ इक्वेसन, यो इक्वेसन चाहिँ तपाईँले जानेकै हुनु पर्यो, लेखेर आएकै हुनु पर्यो, सबै मिलाउनु यो इक्वेसन लेख्नु भयो भने तपाईँले मार्क्स पाउनुहुन्न। र तपाईँले यति पढ्न त्यति गाह्रो हुँदैन। जस्तै अब अर्को क्वेसनमा अब यो एउटा तपाईँले सकाउनु भयो, एउटा चाहिँ तपाईँको सक्यो होइन,
त्यस्तै गरी अब तपाईँको अर्को के आइदियो भन्दाखेरि चाहिँ ल ठिक छ, अब तपाईँको अर्को कुरा हेरौँ। ल ठिक छ, जस्तै अब तपाईँलाई लज अफ रिफ्लेक्सन अन द बेस अफ वेभ थ्योरी भन्ने कुरा छ भने तपाईँले यो सबैभन्दा मेन कुरा के जान्नु पर्यो यो केसमा भन्दाखेरि साइन आई अपन साइन आर इज इक्वल्स टु सी बाई भी भन्ने कुरा चाहिँ इज इक्वल्स टु म्यू भन्ने कुरा चाहिँ तपाईँले यति चाहिँ जान्नु चाहिँ पर्यो होइन। मेन कुरा चाहिँ इक्वेसन जुन टपिकहरू हुन्छ, मेन जो न्युमेरिकल फ्याक्ट्सका कुराहरू हुन्छन् त्यो चाहिँ जान्नु पर्यो थ्योरीमा पनि है। मेन कुरा त्यति जान्ने र त्यसपछि बल्ल कन्सिडरका कुराहरू, थ्योरिटिकल पर्सन्सका कुराहरू जुन छ त्यो कुरा चाहिँ हामीले हेर्न सकिन्छ है। ल ठिक छ, यो कुरा भयो। अर्को कुरा भनेको डायग्राम चाहिँ तपाईँको कस्तो हुनुपर्छ भन्दा डायग्राम चाहिँ तपाईँको डायग्राम बनाउँदाखेरि धेरैले मिस्टेक के गर्छौँ हामीले भन्दाखेरि चाहिँ ठुलो बनाउने भनेर चाहिँ एउटा फुल पेज नै बनाउनु पर्छ भन्ने छैन। डायग्राम ब्रोड हुनुपर्छ, डार्क हुनुपर्छ, तर फोरो हुनु चाहिँ भएन। फेरि डार्क हुनु चाहिँ पर्छ, तर फेरि धेरै मेटाउने कोर्ने गर्यो भने मार्क्स काट्यो है। तपाईँले कुनै पनि डायग्राम बनाउँदाखेरि तपाईँले इरेजर मात्र प्रयोग गर्नु भने तपाईँको 1 मार्क्स गयो भनेर बुझ्दा हुन्छ। सकेसम्म त्यो मिस्टेक नगर्ने, अरू तपाईँले काट्नुहोस् मतलब छैन, तर के हुनु पर्यो भन्दाखेरि अरू तपाईँले काट्ने मतलब छैन, तर डायग्राम बनाउँदा एकदमै कन्सियस भएर चाहिँ एकदमै विचार गरेर चाहिँ तपाईँले गर्नु पर्यो। ठिक छ। अब कुरा के छ भन्दाखेरि डायग्राम कस्तो हुनुपर्छ भन्दाखेरि जस्तै तपाईँको एउटा यस्तो पेज हुन्छ भने, जस्तै फर इक्जाम्पल तपाईँलाई मैले एउटा देखाउँछु डायग्राम कस्तो बनाउनुपर्छ भन्ने कुरामा चाहिँ है। जस्तै तपाईँको यो पेज भयो हो, यो पेज भयो, तपाईँले यहाँदेखि यहाँसम्म डायग्राम बनाउने होइन के, तपाईँको लागि ब्रोड डायग्राम भनेको यहाँदेखि यहाँसम्म चाहिँ हुनु पर्यो कि। यसरी चाहिँ यो पेजमा चाहिँ पुरा आधी पेज होस्, तर यहाँदेखि यहाँसम्म नै होस्। यहाँदेखि यहाँसम्म भन्न खोजेको होइन, ठुलो फिगर भन्नुको मतलब यहाँदेखि यहाँ होइन, यहाँदेखि यहाँसम्म है, होरिजेन्टली है, भर्टिकली चाहिँ होइन। यसरी चाहिँ तपाईँले डायग्राम बनाउनै पर्ने हुन्छ है। डायग्राम बनाउने र सकेसम्म हरेक तपाईँको जुन थ्योरिटिकल पोर्सन छ होइन, त्यसको चाहिँ तपाईँले जुन कुरा छ त्यसमा डायग्राम बनाउने कोसिस गर्नु नै। र न्युमेरिकल्सहरू गर्दाखेरि सकेसम्म न्युमेरिकल्सहरू पनि डायग्राम बनाउने कोसिस गर्नुहोस्। र न्युमेरिकल्स लेखिसकेपछि हरेक न्युमेरिकलको एन्सर लास्टमा देयरफोर होइन, देयरफोर द भेलोसिटी इज यति यति यति, या देयरफोर द एन्सर इज यति यति, कन्क्लुजन लेख्न नबिर्सिनुहोस् है। तपाईँले न्युमेरिकल गर्नुमा एन्सर निक्ल्यो, इज इक्वल्स टुमा एन्सर कहिले नछोड्नु। लास्टमा जहिले पनि देयरफोर द रिक्वायर्ड एन्सर इज भनेर तलतिर कन्क्लुजन लेख्नै पर्ने हुन्छ है। यो कुरा बिर्सिनु म फेरि एउटै कुरा दोहोऱ्याइरहेको छु, लास्टमा जहिले पनि न्युमेरिकल गरिसकेपछि एन्सर लेखिसकेपछि देयरफोर द रिक्वायर्ड एन्सर इज यो भनेर लेख्नै पर्ने हुन्छ। नत्र भए तपाईँको धेरैको के हुन्छ, मैले इक्जाम त राम्रै दिएको थिएँ तर मार्क्स राम्रो आएन भन्नुको कारण यस्तै कुरा हुन्छ। र मैले अघिल्लो भिडियोजहरूमा अगाडि क्लासमा भनेको छु, जहिले पनि क्वेसन्स नम्बर लेख्दाखेरि यहाँ लेख्ने होइन, बिचमा लेख्ने क्वेसन नम्बर है। क्वेसन नम्बर यहाँ लेख्ने होइन, यो लाइनमा लेख्ने होइन, यतिमा मात्र अलि बिचमा यति ठाउँ अगाडि गरेर क्वेसन नम्बर बिचमा लेख्ने है, यहाँ बिचमा चाहिँ लेख्ने। ठिक छ। जसले स्प्याम गरिरहनु भएको छ तपाईँहरू नेक्स्ट लाइभदेखि चाहिँ तपाईँ टोटली ब्लक हुनेवाला छ है। यो कुरा ख्याल गर्नुहोस् न, तपाईँको युट्युब हाम्रो युट्युबमा कहिले पनि तपाईँको इन्ट्री नहुने तरिकाले चाहिँ तपाईँलाई ब्लक गरिनेछ। सो देयरफोर स्प्याम गर्ने काम चाहिँ नगरौँ। मैले देखिरहेको छु नामहरू, मैले त्यो कुरामा धेरै एउटा क्रोध चाहिँ उत्पन्न ल्याएको छैन, किनकि म आफैले किन बिगार गरौँ। ठिक छ, तपाईँको लागि पनिसमेन्ट हामीले बनाएका छौँ, टेन्सन नलिनु। यस्तो स्प्याम अब आउने लाइभहरूमा छ भने टेन्सन लिनु पर्दैन। र अरू केही क्वेसन्सहरू छ भने तपाईँले सोध्न सक्नुहुन्छ है। ल ब्रो सुन्नु न, हजुर हजुर भन्नुहोस् न नवीनजी, केही क्वेसन्सहरू छ भने भन्नुहोस् ल। ल तपाईँलाई लगभग हामीले इम्पोर्टेन्ट क्वेसन्सहरू सकाइसकेका छौँ है। तपाईँलाई इम्पोर्टेन्ट क्वेसन जस्तै अब तपाईँलाई मैले लगभग डेरिभेसन्सका कुराहरू भनिसक्यौँ होइन। त्यसपछि तपाईँको न्युमेरिकल्सहरू, सर्ट क्वेसन्सका बारेमा लगभग सबै कुरा हामीले सकाइसकेका छौँ है। अनि सुन्नु न, मोडर्न फिजिक्सबाट के आउँछ भन्नुभएको छ। ठिक छ, तपाईँलाई मोडर्न फिजिक्सबाट भन्नुभएको छ। अघि हामीले कोही क्लास चाहिँ दोहोऱ्याइसकेको चाहिँ हो, तर ठिक छ तपाईँले सोध्नु भएको छ भने अघि चाहिँ हामीले भनिसकेको कुरा छ। ल ठिक छ, तपाईँले टिप्नुहोस् त, आइन्स्टाइन फोटो इलेक्ट्रिक इमिसन, आइन्स्टाइन फोटो इलेक्ट्रिक इमिसन, बोर्स पोस्टुलेट, अर्को भन्दैछु है, बोर्स पोस्टुलेट। ठिक छ, लज अफ रेडियो एक्टिभ इन्टिग्रेसन, लज अफ रेडियो एक्टिभ इन्टिग्रेसन। ठिक छ, त्यस्तै थम्सन एक्सपेरिमेन्ट टु क्यालकुलेट स्पेसिफिक चार्ज अफ एन इलेक्ट्रोन। टिप्नु त, थम्सन्स
एक्सपेरिमेन्ट टु क्याल्कुलेट स्पेसिफिक चार्ज अफ एन इलेक्ट्रोन। ठिक छ ल, ठिक छ। त्यस्तै अर्को टिप्नुहोस्, मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट। टिप्नुहोस् मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट। ल ठिक छ, यही हो भयो है। ल ठिक छ। अब तपाईँलाई अर्को पनि मैले भन्दैछु, वेब एन्ड अप्टिक्सबाट फेरि टिपिहाल्नुहोस् है। वेब एन्ड अप्टिक्सबाट न्युटन्स ल एन्ड लेप्लेस करेक्सनको कुरा छ, त्यो गर्नुहोस् हो, त्यो गर्नुहोस्। त्यस्तै प्रोग्रेसिभ वेभ इक्वेसन के छ, प्रोग्रेसिभ वेभ इक्वेसनको बारेमा ओपन अर्गन पाइप र क्लोज अर्गन पाइप अर्को भन्दैछु मैले। स्टेसनरी वेभ इक्वेसन अर्को भनिसके। र अर्को फेरि टिप्नुहोस् लज अफ ट्रान्सभर्स वेभ इक्वेसन। ठिक छ। र अर्को लास्ट भन्दैछु डबल स्लिट एक्सपेरिमेन्ट। ठिक छ। यो भिडियो हाम्रो रेकर्डेड भर्जनमा हुन्छ। जसले पनि यो भिडियो छुटाउनु भएको छ, क्वेसन्सहरू छुटाउनु भएको छ, त्यो तपाईँले रेकर्डेड भर्जनमा चाहिँ सुन्न सक्नुहुन्छ। त्यसमा टेन्सन नलिनुहोस्। इक्जाम छ, इक्जाममा तपाईँ अब कति टाइम भयो, अब तपाईँको धेरै रातिसम्म नबस्नुहोस्, बिहान उठ्ने होइन, एटलिस्ट एक दिन पढौँ। बिहान उठ्ने, बिहान 4 बजी उठ्ने, त्यसपछि फेरि पढ्ने। किन भन्दाखेरि हेर्नुहोस् है, मैले जतिजना पनि सुन्नु भएको छ टप सेक्रेट भन्दैछु तपाईँहरूलाई मैले है। हेर्नुहोस् तपाईँले, हेर्नुहोस् अहिले जति पढे पनि नि होइन, खासै त्यति तपाईँको दिमाग एकदम स्ट्रेस भइसकेको छ, मलाई थाहा छ होइन। सबैलाई हुने यही नै हो, एकदम स्ट्रेस भएको छ। यो बेला तपाईँले पढ्नु हो भने पनि त्यति इफेक्टिभ हुँदैन। तपाईँ यति गर्नुहोस्, बिहान 4 बजी उठेर हेर्नुहोस् र पढ्नुहोस्। तपाईँको इक्जाम राम्रो भएन भने मलाई भन्नुहोस् ल। यतिसम्म भन्दैछु, बिहान उठेर 4 बजी जति पनि मैले तपाईँहरूलाई, हामीले आज तपाईँलाई इम्पोर्टेन्ट क्वेसन दिएको छौँ, यो क्वेसन एकदम मजाले पढ्ने होइन, कसरी पढ्ने पनि भन्दै छौँ, इक्जाममा कसरी लेख्ने पनि भन्दै छौँ होइन। र सकेसम्म जति पनि इक्जाममा लेख्दा मेन पोइन्ट्स छ त्यसलाई अन्डरलाइन गर्ने, मेन पोइन्ट्सलाई अन्डरलाइन गर्ने, यो कुरा नि भन्दैछु है। इक्जाममा लेख्दाखेरि चाहिँ सबै कुरा हामीले तपाईँलाई भनिसकेका छौँ। यदि तपाईँले यो भिडियो फेरि दोहोऱ्याएर हेर्न चाहनुहुन्छ भने हामीले यो लाइभ जुन छ रेकर्डेड भर्जन अपलोड हुनेछ। भिडियो लाइक नगरेकोले भिडियो लाइक गर्नु होला। हाम्रो युट्युब च्यानल सब्सक्राइब नगरेकोले सब्सक्राइब पनि गर्नु होला। र त्यस्तै एकजनाले यहाँ चाहिँ अर्को प्रश्न सोध्नु भएको छ। एकछिन तपाईँको प्रश्नको उत्तर चाहिँ मैले दिने कोसिस गर्छु। लेट मी प्लिज गिभ मी सम टाइम फर द्याट है। तपाईँको प्रश्नको उत्तर दिने कोसिस चाहिँ म गर्दैछु, तर लेट्स सी तपाईँको भाग्यमा कति छ भन्ने कुरा चाहिँ। ल ठिक छ। एउटा तपाईँको चाहिँ ठिक छ, एकछिन ल। यो ड्रिफ्ट भेलोसिटी डपलर इफेक्टको हेर्नु पर्यो तपाईँले होइन, त्यो चाहिँ हेर्न नछुटाउनु होला। र अरू क्वेसन्सहरू चाहिँ लगभग भनिसकेको छु। यदि यो कुरा आजको तपाईँको लाइभ चाहिँ तपाईँले छुटाए जस्तो लाग्छ, कता कता मैले हेर्न भ्याएन भन्ने जस्तो लागेको छ भने यसको चाहिँ हामीले रेकर्डेड भर्जन पनि तपाईँलाई चाहिँ हामीले पठाउँछौँ। यो भिडियो अपलोड हुनेछ, त्यो बेला टेन्सन नलिनु होला, टेन्सन लिनु पर्दैन, त्यो हामीले भिडियो अपलोड गर्नेछौँ। त्यो हुँदाखेरि अरू केही क्वेसन छ भने तपाईँले अहिले चाहिँ सोध्न सक्नुहुन्छ। ब्रेक्स ल कतिको इम्पोर्टेन्ट हेर्नुहोस्, इम्पोर्टेन्ट त सबै नै छ, इम्पोर्टेन्ट सबै नै छ, तर कति पढ्ने के पढ्ने भन्ने कुरा छ, त्यो हामीले भनिदिइसकेका छौँ। मेन कुराहरू चाहिँ त्यति पढ्नु। अब तर अब तपाईँलाई भन्छ ड्रिफ्ट भेलोसिटी टिप्नु होला। अर्को अघि तपाईँले सोध्नु भन्थ्यो त्यो क्वेसन चाहिँ गर्छ, ड्रिफ्ट भेलोसिटी टिप्नु होला। ठिक छ, ड्रिफ्ट भेलोसिटी। सुशीले थ्याङ्क यू सो मच सर। हाम्रो त्यो दायित्व हाम्रो कर्तव्यभित्र पर्छ, त्यसको टेन्सन लिनु पर्दैन। हामीले हरेक इक्जामको यो लाइभ क्लास हुन्छ, टेन्सन लिनु पर्दैन। लगभग आज हामीसित 4000 5000 जनाले लगभग 1.5 घन्टा जतिमा 2 घन्टा जतिमा चाहिँ 5-6 हजार जति, सायद 5-6 हजार जतिजनाले नै हेरिसक्नु भएको छ आजको भिडियो। सो हजुरलाई धन्यवाद छ। र तपाईँहरूको निम्ति काम गरिरहेका छौँ। र यस्तो भिडियो हरेक इक्जाम जति पनि इक्जाम छ हामी यही टाइममा मेबी तपाईँको 7, 8, 9 बजीतिर हामी लाइभमा आउँछौँ। इम्पोर्टेन्ट क्वेसन्सहरू तपाईँलाई भन्छौँ, कहाँबाट कति मार्क्स आउँछ, कसरी पढ्ने, कसरी इक्जाममा तपाईँले आफूलाई बेस्ट दिन सक्नुहुन्छ, कसरी राम्रो मार्क्स ल्याउनु, सबै कुराहरू हामीले इच एन्ड एभ्री कुरा डिटेलली भन्छौँ। र अर्को कुरा तपाईँले सोधेको क्वेसन ड्रिफ्ट भेलोसिटी एउटा अर्को इम्पोर्टेन्ट क्वेसन, जोल्स ल अफ हिटिङ अर्को इम्पोर्टेन्ट क्वेसन, किर्चोफ्स ल दुईवटा तरिकाले जुन हामीले अगाडि भनेका छौँ त्यो टिप्नु होला। इफेक्ट अफ टेम्परेचर अन थर्मो इएमएफ त्यो पनि कुराहरू भइहाल्यो। फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन र इलेक्ट्रोलाइसिसको कुरा छ, त्यो पनि टिप्नु होला जुन हामीले अगाडि भनिसकेका छौँ। र इलेक्ट्रिसिटी म्याग्नेटिजम इम्पोर्टेन्ट क्वेसन भनिदिनु जुन हामीले भनिदिइसकेको राइट नाउ। सो ठिक छ, अब एकदम मजाले चाहिँ के गर्ने भन्दाखेरि एकदम फ्रेस हुने। अब के गर्ने, जाने मजाले 4-5 चोटि मुख धुने, मजाले 1 गिलास पानी खाने। मैले त्यतिकै भनेको छैन है, यो कुरा एप्लाई गर्नुहोस्। र यो कुरा सामान्य कुरा लाग्छ तर बवाल मजा आउँछ। जाने मजाले मुख धुने, मजाले एकचोटि, त्यसपछि आएर पानी खाने, त्यसपछि जति पनि हामीले क्वेसन भनेका छौँ त्यसको मजाले एकचोटि रिभाइज गर्ने। ठिक छ, रिभाइज गर्ने।
अनि त्यसपछि सुत्दिने, रिभाइज सकेपछि सुत्दिने, ल बिहान उठ्ने र अब नयाँ क्वेसन्स धेरै पढ्ने होइन, जति जान्ने छ त्यो कुरा सकेसम्म रिभाइज गर्ने, नयाँ क्वेसन्स अब फेरि जति पनि भन्यो त्योभन्दा अरू क्वेसन्स पढ्छु भन्ने कुरा चाहिँ गर्नु झन् ठिक छ, तपाईँको इच्छा हो, तर जति हामीले भनेका छौँ त्यसलाई चाहिँ तपाईँले चाहिँ राम्रोसित अध्ययन गर्ने कोसिस गर्नुहोस्, त्यति गर्दाखेरि ठिक हुन्छ। र न्युमेरिकलको लागि कुरा गर्नुभएको छ, न्युमेरिकल चाहिँ हामीले युट्युब च्यानलमा सबै अपलोड गरिदिइसकेका छौँ। क्लास 12 फिजिक्स नेपाल अनलाइन स्कुल भनेर तपाईँले सर्च गर्नुहोस्, जुन टपिकमा तपाईँलाई कन्फ्युजन छ त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है त। र आजको हाम्रो जुन लाइभ स्ट्रिम छ त्यो चाहिँ हामीले एन्ड गर्छौँ। मिल्यो भने इकोनोमिक्सको पनि हामीले क्लास गराउने कोसिस गर्दैछौँ, तर हामीले त्यो कुरामा चाहिँ थोरै प्राविधिक समस्या आएको कारणले गर्दाखेरि त भन्न सक्दैनौँ। इकोनोमिक्समा मिल्यो भने गर्छौँ, नभए तपाईँले इकोनोमिक्सको कुरा छ भने क्लास 12 इकोनोमिक्स नेपाल अनलाइन स्कुल भनेर तपाईँले सर्च गर्नु भने तपाईँले खोजेको सबै भिडियोहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। र आजको लागि चाहिँ हामीलाई बिदा दिनु होला। एक्जाम एकदम राम्रो हुन्छ। एक्जाम दिनु अगाडि भगवानको नाम लिने, सम्झिने र एक्जाम दिने माथि राम लेख्ने या ओम लेख्ने, बस यति गर्ने। अनि बिहान उठ्ने बित्तिकै वा एक्जाम दिनुभन्दा अगाडि बुवाको आशीर्वाद लिने, सबैजनाबाट बेस्ट अफ लक लिने होइन, ब्लेसिङ्सहरू लिने र जाने। त्यसले तपाईँलाई पोजिटिभ भाइब्स दिन्छ होइन। अनि एक्जाम दिनुभन्दा अगाडि चाहिँ पेन, त्यसपछि तपाईँको एक्स्ट्रा रिफिल होइन, त्यसपछि इरेजर, पेन्सिल, इच एन्ड एभ्रिथिङ फाइन ठाउँमा छ कि छैन, क्यालकुलेटर छ कि छैन होइन, तपाईँको चाहिँ त्यहाँ एडमिट कार्ड छ कि छैन, सबै कुराहरू चाहिँ डिटेलली हेरेर एक्जाम दिन जाने है। यो कुरा बिर्सिनु भएन र त्यो काम अहिले नै गर्नु पर्यो। तपाईँको ब्याकप्याक चाहिँ अहिले हुनु पर्यो है, भोलिको एक्जामको लागि ब्याकप्याक चाहिँ आजै हुनु पर्यो है। डट पेन, एक्स्ट्रा रिफिल होइन, त्यसपछि तपाईँको के चाहिन्छ, क्यालकुलेटर, पेन्सिल, इरेजर, कटर, जे चाहिन्छ, एडमिट कार्ड, सबै कुराहरू आजै ब्याकप्याक गर्ने, भोलि बिहान होइन है। र आजको लागि यति गरौँ, हस् त, धन्यवाद है त, बाई बाई। So then you will know like okay.